हजुर नमस्ते। म जीवेश रायमाझी आज यो रमितेको अ, बारेमा छलफल गर्नको लागि आफ्नो अनुभव सुनाउनको लागि आफ्नो पढिसकेपछिको अनुभूति सेयर गर्नको लागि छौँ र आज म पब्लिसरको हिसाबले छु र पहिलोपटक पब्लिसरको हिसाबले यसरी साथीहरूसँग गफ गर्दैछु। अनि हामीसँग हुनुहुन्छ केही वक्ताहरू हुनुहुन्छ। वक्ता भनेर एकदम फर्मल्ली वक्ताकै रूपमा चाहिँ लिनु पर्दैन। हामीले इन्फर्मल्ली नै सबै कुरा सेयर गर्दैछौँ। आफ्नो आफूलाई लागेको राम्रो नराम्रो र समग्रमा भन्नुपर्दाखेरि पढिसकेपछिको अनुभव पोस्ट रिडिङ इम्प्रेसन भन्छन् त्यही सुनाउँदैछौँ। अनि बुकाओलिक्सले आयोजना गरेको छ यो टक प्रोग्राम। अनि सगुनाजी, गणेशजी, अनि आसमाजी, मारुतिजी, अनि दिलीपजी, अर्को एकजना हुनुहुन्छ र नाम बिर्सेँ यहाँ स्क्रिनमा चाहिँ आएन। अनि यादव देवकोटाजी हुनुहुन्छ। उहाँ राम्रो क्रिटिक, मलाई मनपर्ने क्रिटिक हो। एकदम वस्तुनिष्ठ, एकदम अब्जेक्टिभ एनालिसिस गर्नुहुन्छ। पछिल्लो पटक चाहिँ हिस्ट्रीमा अलिक बढी इन्ट्रेस्ट छ र हिस्ट्रीसँग सम्बन्धित रहेरै के किताबहरू लेख्नुभएको छ र छिटै उहाँको किताब पनि आउँछ, तर रेड पान्डाबाट होइन अहिले। अनि बलु थापा मेरो साथी पनि हुनुहुन्छ। अनि अहिले डिपार्टमेन्टमा पढाउनुहुन्छ, इङ्ग्लिस डिपार्टमेन्टमा, र उहाँले लिट्रेचर नै पढाइराख्नु भएको छ। पछिल्लो पटक चाहिँ क्रिएटिभ नन फिक्सन पढाइराख्नु भएको रहेछ र मलाई लोभ लागेको थियो, मलाई पनि पढ्नु मन छ भनेर। अनि जे होस्, पढ्ने पढाउने भइकन पनि सँगसँगै लिट्रेचरमै हुनुहुन्छ। पढे पनि पढाए पनि, अन्त आफूले लेखेर पनि, अनि पब्लिस्ड पोइट पनि हो उहाँ चाहिँ। त्यो भन्दै अनि त्यसपछि निरज हुनुहुन्छ। निरज चाहिँ ब्यान्ड मेम्बर हो, ब्यान्डको म्यानेजर हुनुहुन्छ नाइट ब्यान्डको, जुन ब्यान्डमा चाहिँ निरज र जेसन दुवैजना हुनुहुन्छ र अरू पनि। अनि जेसन चाहिँ आजको छलफल हुन लागेको किताबको लेखक। मैले छुटाएँ? अब अनि दिलीप हुनुहुन्छ। दिलीपसँग म भर्खर जोडिएको हो। उहाँको लेखाइ मन परेपछि मात्रै मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ। अनि उहाँ दिलीप र म चाहिँ जिल्लावासी पनि हो, गुल्मी जिल्ला हो हामी दुवैजनाको। एउटा नजिक नै पर्छ, तर भेटघाट भएको चाहिँ बुकाओलिक्सबाट मात्रै, रमिते मार्फत भन्नु पर्यो। अझै रमितेको उहाँले रिभ्यू लेख्नुभयो, त्यसपछि मात्रै हामी कनेक्टेड छौँ। एक हप्ता जति पनि भएको छैन है दिलीपजी? ओके, मेरो भन्नु केही छैन। म चाहिँ अहिले माइक अफ गरेँ। अब दोस्रो वक्ता। सबैलाई नमस्ते। बुकाहोलिक्सबाट त्यो रमितेको बारेमा कुराकानी गरौँ भनेर। अनि म त्यस्तो राम्रो वक्ता नभइकन पनि बुक मन परेको थियो। अनि बुकाहोलिक्समा एउटा यो बुकको बारेमा कार्यक्रम गरौँ भन्नुभयो सुकुना दिदीहरू, आइओजीहरू, गणेशजीहरूले। अनि हुन्छ भने अनि यसरी जोडिएर जेसनजीलाई सुन्ने कुरा थियो। पछि चाहिँ त्यही पनि बुक पढेको हुनाले केही कुराहरू आफ्नो अनुभूतिहरू राखौँ भन्ने कुरा पढेको साथीहरूले राखौँ भन्ने भएर अनि जोड्यौँ। मलाई चाहिँ रमिते पढेपछि कस्तो अनुभूति भयो भनेदेखि म त्यो बुकाहोलिक्समा पनि लेखेको थिएँ, त्यो एउटा डकुमेन्ट्री हेरे जस्तो टाइपको क्या, जस्तो दृश्यहरू नै आँखामा आए जस्तो। अनि त्यसको त्यो सङ्गीतहरू हुन्छ नि, सङ्गीतहरू कानमा बजे जस्तो। अनि त्यो पढ्ने मात्रै नभइकन त्यस्तो भयो भनेर म अनुभूतिहरू लेखेको थिएँ। अनि चाहिँ बुकको बारेमा मन परेर त्यो लेखेपछि चाहिँ म जेसनजीसँग चाहिँ कसरी प्रभावित भएँ भनेदेखि, ओहो म त गीतहरू सुनिरहेको अनि म्युजिकहरू सुनिरहेको मान्छे, ओहो यस्तो पनि उहाँको त यस्तो लेखन पनि यस्तो उत्कृष्ट रहेछ भन्ने कुराहरू भयो। अनि मलाई त्यो जेसनजीलाई चाहिँ यो किताब लेख्न कसरी चाहिँ प्रेरणा आयो होला जस्तो लाग्यो कि। अनि म त्यो पहिलो पोस्ट हो कि सायद, पहिलो पोस्टमा पनि हेरेको थिएँ उहाँको किताबको बारेमा कसरी लेख्नु भएको रहेछ कि भन्ने पहिलो पोस्टमा छापिएको कुराहरूले हेरेको थिएँ। अनि किताब त्यो छरपष्ट त्यो कर्मश पढ्दै जाँदा छरपष्ट कुनै ठाउँ छरपष्ट लाग्यो। अनि उहाँले त्यहाँ लेख्नु भएको रहेछ, म त्यो
सासानो बुकहरूमा निकालौँ कि भन्ने सोचेर लेखेको किताब हो अनि भएन। अनि पछि चाहिँ एउटै भोल्युममा निकालेको कुराहरू भएको थियो। त्यो कारण पनि किताब अझै छरपष्ट हो कि जस्तो लागेको हो मलाई चाहिँ। अनि यसको मलाई यसमा मिथ जस्तो अनि लोककथाहरू उहाँले मलाई किताब पढिराख्दा चाहिँ एउटा जिज्ञासा के लाग्यो भने यो उहाँले कुनै ठाउँमा सुनेको लोककथाहरू हो कि अनि आफूले नै आएको कुराहरू आफ्नै कल्पना हो कि जस्तो लाग्यो। त्यो योगिनीको कथाहरू अनि गुफाको दलदलको कुराहरू त्यो म चाहिँ सुनेको थिएन। अनि यसमा उहाँको नितान्त आफ्नो काल्पनिक कुरा हो कि भन्ने जस्तो लाग्यो। अनि परापूर्व त्यो पहिलेको कुराहरूको त्यो लेखन स्टाइल चाहिँ त्यो ल्याङ्ग्वेज पनि जस्तो हाम्रो पश्चिमतिरको पनि त्यस्तै मिल्ने क्या। अनि त्यो भएर पनि मलाई पढ्न चाहिँ रमाइलो लाग्यो त्यो भाषाको कारण पनि। अनि किताबमा पहिलेको कथाहरू भने पनि ठ्याक्क अहिलेको हाम्रो समाजको कुराहरू पनि त्यो दुईटा त्यो लाकु अनि भन्ज्याङको त्यो द्वन्द्वको कुराहरू छ नि ठ्याक्कै प्रवृत्तिहरू कसरी अर्को ठाउँको मान्छेहरूलाई अनि हेप्ने अनि त्यो अर्को ठाउँको मान्छेहरूप्रति त्यो महिलाहरूप्रति राखेको त्यो एकदम क्रूर त्यो वर्णनहरू पनि एकदम क्रूर वर्णनहरू छ क्या त्यो महिलाहरूलाई त्यो के अरे डुम्रेले गरेको क्रूरताको वर्णनहरू। अनि त्यसपछि चाहिँ मलाई जेसनजीको त्यो कुरा त्यो जेसनजीको किताब पढ्दै गर्दा उहाँले लोककथाहरू सुनेर हो कि के भन्ने लाग्यो। अनि मलाई चाहिँ किताबको पात्रमा चाहिँ त्यो सबैभन्दा त्यो मलाई एउटा चाहिँ किताबमा त्यो अझै एउटा कुरा त्यति धेरै गीतहरू जस्तो 11वटा म गलत छैन भने तपाईँले अलिक करेक्सन गरिदिनु होला पछि चाहिँ 11वटा गीतहरू रहेछ कि अनि एउटा चाहिँ सिलोक भनेर राख्नु भएको छ। यो गीतहरूमा पनि दृश्यात्मक तरिकाले पछि चाहिँ गीतहरू बन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। कुनै कुनै गीतहरू यस्तो मन पर्यो क्या। त्यो एउटा चुरिया प्रेमको गीत छ नि त्यो चाहिँ मलाई एकदम एकदम प्रेमिल गीत लाग्यो क्या। चुरियासँग सम्बन्धित रहेर लेख्नु भएको रहेछ उहाँले। अनि अनि मलाई चाहिँ यसमा खड्केको पछि चाहिँ के हो भनेदेखि त्यो कथाहरूको अगाडिबाट मान्छेलाई चाहिँ कसै अलिकति पढ्दै जाँदाखेरि ठ्याक्क बिचमा गएर अर्को कथासँग कनेक्सन नहुँदा त्यो अर्को कथा आउँछ नि ठ्याक्क च्याप्टर अनि कनेक्सन नहुँदा चाहिँ एकदम अल्मलाउँदो रहेछ क्या। म त्यहीँबाट दुईचोटि पढेँ किताब। पहिला सुरुमा धेरै दिन लगाएर पढेको थिएँ अनि पछि चाहिँ लकडाउनमा पढेँ। त्यो अगाडिको कर्मश भागहरू चाहिँ अर्कोसँग कनेक्सन हुनलाई चाहिँ एकछिन आफूलाई चाहिँ एकदम गाह्रो हुने क्या त्यो कथाको कनेक्सन मिलाउनलाई चाहिँ। अनि त्यो छ अनि एउटा त्यो नामहरू राख्दा पनि उहाँले कल्चे अनि त्यो उगा प्लु लाकु त्यस्तो नामहरू क्या। त्यो नामहरू पनि कसरी सोच्नु भयो जस्तो लाग्यो मलाई चाहिँ त्यो नामहरूको। अनि इलाखा त्यो एउटा सानो बच्चाको त्यो इलाखाको चाहिँ भागमा चाहिँ त्यो बच्चीको अलिकति फिल्मी स्टाइलको मलाई त्यहाँनिर चाहिँ खड्के कुराहरू अलिकति फिल्मी स्टाइल बढी भयो कि भन्ने लाग्यो हो। अनि त्यो इलाखालाई चाहिँ लगेर मैले त्यो पछिल्लो च्याप्टर पढ्नु अघि चाहिँ इलाखालाई लगेर चाहिँ उहाँले त्यतिकै छोडिदिनु भयो कि त्यो अगाडि कथा बताउँदै हुन्छ अनि इलाखा चाहिँ त्यसपछि के गर्यो भन्ने चाहिँ मलाई आयो कि। अनि पछि चाहिँ यो किताबको जस्तो 309 दिनदेखि 250 दिनसम्मको रहेछ क्या। अनि 250 सम्म भएपछि यो एकसम्म यसरी आउँछ कि अरू किताबहरू पनि आउँछ कि जस्तो लाग्यो मलाई। यो चाहिँ एउटा पहिलो भाग हो कि जस्तो लाग्यो। त्यही त्यो कुराहरू पनि क्वेसनको रूपमा त्यो गर्नु होला जेसनजीले भन्ने लागेको छ। त्यही अनि किताब चाहिँ मलाई समग्रमा त्यो एउटा उहाँले किताब लेख्दा चाहिँ बढी दृश्यहरू मलाई लाग्छ यो खिच्नको लागि नै दृश्यहरू सम्झेर लेख्नभन्दा पनि उहाँले दृश्यहरू सम्झेर लेख्नुभयो कि जस्तो लाग्यो। त्यो किताबको त्यो लेख्दै गर्दा म दृश्यहरू नै खिच्छु भन्ने टाइपले के दृश्य बढी शब्दहरू भन्दा पनि दृश्य सम्झेर लेखेको जस्तो भान भएको थियो कि मलाई चाहिँ। त्यो ट्राभल गरिरहेको जस्तो अनि त्यो 10 पर्मको कुराहरू अर्को गाउँले अर्को गाउँलाई सहयोग गर्ने सहयोग नगर्ने कुराहरू ठ्याक्क अहिले जे चलिरहेछ हाम्रो समाजमा पनि ठ्याक्कै अहिलेको कथा हो कि अनि पहिलाको फेरि योगिनीको कुराहरू आउँछ त्यो होइन पहिलेको कथा हो जस्तो लाग्छ। अनि त्यो ठ्याक्क के त्यो कथाहरू पनि मलाई त्यो सबै एकै ठाउँ जस्तो हाम्रो मिथ पढे चाहिँ लोककथा अनि अहिले हाम्रै होइन हाम्रै भइरहेको कुराहरूको बारेमा अनि गीतहरू अनि त्यसमा चाहिँ श्लोकहरू अनि त्यो काव्यात्मक भाषा पनि काव्यात्मक छ कुनै कुनै ठाउँ। त्यो मलाई एकदमै मन परेको पनि भाषा पनि हो यसको। अनि त्यसरी लेख्नु भएको भएर मलाई बुक एकदम मन परेको हो। मेरो कुराहरू चाहिँ बुक मन पर्यो अनि तर कुनै ठाउँ चाहिँ फेरि त्यो यस्तो रिस पनि उठ्छ क्या त्यो पात्रहरू देख्दा। त्यो जस्तो डुम्रे पात्र पहिला त्यस्तो त्यो माया लाग्दो मान्छे त्यो एउटाले यता उसैले बनाएको मान्छेहरू त्यस्तो कसरी भयो भने अब त्यसमा चाहिँ मलाई त्यो अहिले पनि छ नि त्यस्तो पात्रहरू जस्तो समाज अनि उसलाई चाहिँ के कारण त्यस्तो हुन पार्यो भन्ने कुराहरूले पनि
भएको होला जस्तो लाग्यो। अनि त्यो महिलाहरू पनि कुनै कुनै महिलाहरूको त्यहाँ एकदम जस्तो त्यो निरीह कुनै कुनै महिलाहरू एकदम निरीह टाइपको पनि छ भने कुनै कुनै महिलाहरू चाहिँ त्यो समाज नै होल्ड गरेर बसेको जस्तो कि त्यो महिला प्रधान समाजको जस्तो पनि देखाएको छ कि त्यसमा चाहिँ त्यो उवा बनाउने उवा बेच्ने अनि त्यो महिलाहरू बच्चाहरूको त कसरी संरक्षण गर्छ भन्ने एकदम कारुणिक विषय त्यो सन्दुकमा लुकाउने अनि त्यो महिला प्रधान पनि छ कुनै ठाउँ त्यो मलाई झ्याप्प रिस उठ्दा त्यो एउटा बलात्कारको उसमा चाहिँ इलाखाको मम्मीको त्यो उसले चाहिँ सुरुमा रिस उठेको थियो कि त्यो किन यति निरीह भएर अनि किन स्वीकारिरहेछ उसले त्यो यस्तो आफूलाई पनि सकाएर महिलाहरू यति कमजोर किन बनाइरहेछ यो लेखकले जस्तो लाग्यो अनि पछि चाहिँ त्यो बल्लाको लागि त्यतिसम्म गर्छ त्यो डुम्रेसँगको बल्लाको लागि चाहिँ उसले त्यो उवा खुवाएर उसलाई सकाउने स्टाइलले एकदमै मान्छेहरूमा एकदमै उसले दिएको तनावहरू सधैँभरि सहनुभन्दा एकचोटिमै त्यो तनावहरू गरेर उसको लागि उसलाई सकाउने कुराहरूले रहेछ भन्ने भयो अनि त्यो त्यति निरीह देखाउँदै देखाउँदै पनि उसको त्यो रहेछ आफूलाई त्यतिसम्म थामेर उसले अर्कोको लागि सकाउन सक्छ भन्ने कुराहरू पनि मनमा खेलेको अनि त्यो बच्चाको पार्ट चाहिँ अलिक त्यो मलाई सधैँ फिल्मी लागेको थियो बच्चाको पार्टहरू अलिकति फिल्मी भयो कि भन्ने जस्तो लागेको त्यही पनि फेरि लोककथामा लगेर जोड्दा चाहिँ कथा ठिकै हो भन्ने पनि लाग्यो त्यही भएर कथाको अलिकति क्रम भङ्गता नभइदिएको भए चाहिँ पढ्न सहज पनि हुन्थ्यो कि जस्तो लाग्यो क्या जेसनजीलाई मैले त्यो क्वेसन हो मेरो कुराहरू यही हो पछि चाहिँ जोडिँदै जाँदाखेरि बिचमा आयो भने कुराहरू गरौँला नि बलु सरले बोल्नुहुन्छ होला यस पछाडि सुरु गरौँ ल दिपकजीले केही इस्युजहरू ओपन गरिसकेपछि मलाई बोल्न सजिलो भयो म चाहिँ मेरो प्रस्तुतिलाई दुई भागमा बाँड्छु है अनि बोलिराख्ने बानी भएको भएर टाइम अलि बढी लिन सक्छु प्लिज मलाई चाहिँ बढी बोल्ने भने रोक्नुस् भनेर भन्नु होला फेरि त्यहाँ यादवजीलाई टाइम पनि पुग्दैन हैन दुई भागमा किन बाँड्न चाहे भने पहिलो भागमा म चाहिँ थोरै मेरो इम्प्रेसन मात्रै सेयर गर्छु अनि अर्को भागमा भनेको चाहिँ मलाई दुईटा एकअर्कासँग सम्बन्धित इस्युजहरू चाहिँ मुद्दाहरू त्यसमा चाहिँ आफूलाई धेरै मन परेको भएर त्यसमा म अलिकति फोकस गरेर बोल्छु पहिलो भाग भनेको मलाई चाहिँ धेरै नै मन पर्यो है रमिते अब मन पर्यो मात्रै भन्दा त यो एक खालको क्लिशे जस्तो पनि भयो हैन तर यहाँ मन पर्यो भन्न खोजेको कस्तो भन्दाखेरि जुन तरिकाले उहाँले पात्रहरूलाई मलाई लाग्छ हामी धेरैजनाले जुन जीवन नजिकबाट देख्न पाएका छैनौँ आफैले भएका छैनौँ तर त्यो जीवन चाहिँ हाम्रो नेपालमा छ है त्यसलाई तपाईले भुइँ मान्छे भन्नुहोस् सबाल्टर्न भन्नुहोस् अब अपरेस्ट भन्नुहोस् भिलेजर्स भन्नुहोस् अब जे भन्नुहोस् हैन ती मान्छेहरूको कथा जुन अहिले दिपकजीले भन्नुभयो नि मिथहरू त्योहरू कसरी जोडिएर आयो यसो सोच्नु त जस्तो मैले मेरो बारेमा सोच्नु पर्यो भने मेरो पुर्खाहरूले मलाई जहिले पनि के भन्नुहुन्छ हामी त राजाको सन्तान भनेर भन्नुहुन्छ के हामी कता सिङ्जा कतातिरबाट आएको म चाहिँ पाल्पाबाट बाइ द वे सिङ्जा कताबाट आएको अनि हाम्रो सन्तान चाहिँ राजा थिए भनेर त्यहाँबाट सुरु गर्नुहुन्छ कि मैले मेरो हजुरबुवा हजुरमाहरूलाई सोधेँ मेरो चाहिँ अलिक सिनियर नातागोतालाई सोधेँ भने तर त्यसले गर्दा हाम्रो प्रायको चाहिँ अलिकति पुर्खौलीतिर गएर हेऱ्यो भने जुन जेसनजीले जुन खालको मिथको क्रिएट गर्नु भएको छ त्यो खालको मिथ चाहिँ मैले हाम्रै रियालिटीसँग जोडिएको देख्छु के मैले चाहिँ हैन अनि अर्को मैले यहाँ भन्न खोजेको चाहिँ जुन तरिकाले आम गाउँले मान्छेहरूको जुन खालको चरित्र गर्नु भएको छ चाहे त्यो महिलाहरूको चरित्र होस् चाहे त्यो पुरुषहरूको होस् हैन मलाई एकदमै खुसी लागेको के त भन्दाखेरि उहाँले चाहिँ एकदमै दुःख तपाईको चाहिँ भोकमरीले चाहिँ एकदमै के भन्ने भोकमरीले आत्तिएको अतालिएको हैन अरु गाउँबाट चाहिँ सहयोग लिएर खानुपर्ने त्यो खालको स्थितिमा बाँचेका मान्छेहरूको कुरा गर्दाखेरि पनि एकदमै राम्रो मलाई लागेको के त भन्दाखेरि उहाँले चाहिँ यो के भन्छ ओम्निसेन्ट नरेटरको प्रयोग नगरेको हुनाले है जस्तो आफैले फल्ना यस्तो छ फल्ना उस्तो छ फल्ना यो गर्छ भन्नु उहाँले त्यसलाई रिप्रेजेन्ट गर्नुभएको भए के हुन्थ्यो भने आफू हाबी हुने चाहिँ सम्भावना बढी हुन्थ्यो तर उहाँले के गरिदिनु भने ओपन छोडिदिनु भयो के है जस्तो अब भन्नु न इलाका आउँछ अनि उहाँले मलाई त्यो अलिक फिल्मी लाग्यो भनेर दिपकजीले भन्दै हुनुहुन्थ्यो बेलीको छोरी इलाका आउँछ उसले आफ्नो कथा भन्छ बेली आउँछ बेलीले आफ्नो कथा भन्छ हैन तपाईको टुरी आउँछ टुरीले आफ्नो कथा भन्छ
सबै दुखी छन्, सबै गरिब छन् जस्तो अब डुम्रेसँग रिस उठ्यो भन्नुभयो एउटा पार्टमा रिस पनि उठ्छ, तर जब डुम्रे बोल्न थाल्छ ठाउँ ठाउँमा तपाईँलाई माया पनि लागेर आउँछ कि डुम्रेको डुम्रे चाहिँ सबैभन्दा रिस पनि उठ्ने, सबैभन्दा माया पनि लाग्ने क्यारेक्टर छ नि त किनभने उसको आँखाबाट फेरि हामीले त्यो समाजलाई हेर्न पायो नि त त्यसले गर्दा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ उहाँले आफ्नो क्यारेक्टर्सहरूलाई चाहिँ एकदमै दुःख पाए पनि तपाईँको कतिपय ठाउँमा सेक्सुअल भायोलेन्स त्यसको मारमा परे पनि, पोभर्टीको मारमा परे पनि तपाईँको चाहिँ विदेश जानुपर्ने अप्ठ्यारो उसमा परे पनि विदेश त भन्नुभएको छैन, मैले अलिकति लिबर्टी लिएँ 10 पर्मदेखि लिएर मान्छेले त्यो धुलजेङतिर जाने त्यो खालको मारमा परे पनि सबै क्यारेक्टर्सहरू चाहे सुसाइडै गर्नको लागि किन नहोस्, हेर्नुहोस् चाहे बदलै लिनको लागि किन नहोस्, चाहे आफ्नो जिन्दगी चाहिँ आफैले सम्हाल्नको लागि किन नहोस्, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि क्यारेक्टर्सहरूलाई सब्जेक्टिभिटी दिनुभयो कि मलाई यो पक्ष चाहिँ आई रियल्ली अप्रिसिएट दिस एकदमै तल्लो समाजको सबैभन्दा तल्लो तबकाका क्यारेक्टर्सहरू ल्याउँदाखेरि पनि त्यहाँ तपाईँको हुन्छ नि हामीलाई प्याथेटिक लाग्ने कस्तो होला भन्ने उसले आफ्नो तरिकाले जीवन बाँच्न सक्दैन होला भन्ने त्यस्तो कहीँ पनि लाग्दैन, सबै एकदम फुल ह्युमन बिङ्स जति तपाईँ हामी चाहिँ यो जति तपाईँ हामीले आफूलाई चाहिँ विथ आइडेन्टिटी, विथ आफ्नो सब्जेक्टिभिटी, विथ आफ्नो सेल्फ डिसिजन मेकिङ पावर भएको ह्युमन बिङ्स भनेर सोध्छौँ, यो नोभलका प्राय क्यारेक्टर्सहरू चाहिँ तपाईँले हेर्नु हो भने उनीहरूको डिसिजन राम्रो होला नराम्रो होला कतिले चाहिँ हार्म फाल्ने सुसाइडै गर्ने डिसिजन पनि गरेका छन्, बट दिज आर देयर डिसिजन्स के त्यो उहाँहरूको आफ्नो डिसिजन छ कि त्यसलाई जबरजस्ती चाहिँ ओम्निसेन्ट नरेटर भगवान जस्तो कोही नरेटर आएर त्यो बनाएको छैन म त्यो खालको रिप्रेजेन्टेसनलाई म चाहिँ एकदमै मेरो आफ्नो उसमा चाहिँ म एकदम एथिकल खालको रिप्रेजेन्टेसन मान्छु आई रियल्ली अप्रिसिएट दिस अनि अब भाषा एकदमै राम्रो छ, सरल छ, एक्सपेरिमेन्टल हुँदाहुँदै पनि सरल छ अब त्यसमा मेरो अहिले भाषामाथि समस्या गर्ने मेरो ल्याकत छैन, किनभने त्यसको लागि उहाँले धेरै रिसर्च गर्नुभएको छ, आई एम 100% स्योर अफ द्याट त्यसले गर्दा भाषा चाहिँ मैले खालि यति मात्रै भने एक्सपेरिमेन्टल छ, तर एक्सपेरिमेन्ट हुँदा सरल बग्छ। तपाईँको नरेटिभ हेर्नुभयो भने मलाई चाहिँ छरपष्ट लागेन, किनभने तपाईँको विभिन्न चाहिँ क्यारेक्टर्स आउँछन्, उनीहरूले आफ्नो कथा भन्छन्, त्यो कथाबाट फेरि एउटाको कथाबाट अर्कोको कथामा जाँदाखेरि कहिलेकाहीँ ओभरल्यापिङ हुन्छ, त्यो त एकदम नेचुरल हो क्यारेक्टरले पात्रले कथा आफ्नो व्यथा भन्दै जाँदाखेरि एउटाले त्यही इभेन्टलाई एउटा तरिकाले भन्छ, अर्को तरिकाले भन्छ, तर कथा एक हिसाबले चाहिँ तपाईँले एउटा इन्टग्रल तरिकाले हेर्नुभयो भने मैले दोस्रो चोटि पढेर सक्दाखेरि मलाई ओभरअल पिक्चर आयो कि उगाबाट यो भइरहेको छ, लाकुमा यो छ, मलाई त्यो कुनै पनि ठाउँ चाहिँ मलाई चाहिँ मिथिकल लाग्दैन कि मलाई चाहिँ अहिले मैले यसो हेरेँ भने तपाईँले नबिर्सनु होला जेसनजीले चाहिँ त्यो उपन्यासमा यति धेरै तपाईँको त्यो ठाउँ सम्बन्धी हुन्छ नि, ठाउँ यता पर्छ, यो चाहिँ यो यता एउटा उकालो छ त्यसपछि यो गाउँ आउँछ, अनि यहाँ ओह्रालो चाहिँ खोला छ त्यसपछि यो गाउँ आउँछ भनेर उहाँले चाहिँ त्यो रेफरेन्स दिने, ठाउँको रेफरेन्स दिने यति धेरै सेन्टेन्स यति धेरै वर्ड्सहरू युज गर्नुभएको छ कि तपाईँलाई चाहिँ अल दोज प्लेसेस के त्यो उगा तपाईँको लाकु तपाईँको हिरकोट त्यो सबै चाहिँ हाम्रो गाउँठाउँकै त्यो वरिपरिका गाउँका त्यो गाउँहरू त हुन् नि भन्ने त्यो खालको हामीलाई फिल हुन्छ त्यसले गर्दा मलाई चाहिँ धेरै नै हिसाबले यो उपन्यास मन पर्यो। मलाई लाग्छ स्लोली ग्रेजुअली अब त्यो चाहिँ किनभने जेसनजीले गायनको तर्फबाट आफ्नो करियर सुरु गर्नुभएकै जस्तो लाग्छ मलाई। त्यो जेसनजी पर्सनली म त्यति राम्रोसँग चिन्दिनँ मैले उहाँलाई भेटेको भनेकै त्यो बुक साइनिङ उसमा भेटे हो, तर उताबाट भएको भएर राइटरको रूपमा उहाँलाई ख्याति कमाउनु त एकछिन टाइम लाग्ने होला। तर मलाई लाग्छ रमिते आफै चाहिँ एउटा नेपाली साहित्यको इतिहासमा एक खालको कल्ट स्टेटस चाहिँ पक्कै पनि स्लोली एन्ड ग्रेजुअली यसले जसरी पनि यसले चाहिँ के त त्यो स्ट्याटस गेन गर्छ त्यो मलाई त्यस्तो लाग्यो अनि यति इम्प्रेसन सँगै मलाई एकदमै मन परेको दुईटा इन्टर रिलेटेड इस्युज चाहिँ म त्यसमा डिस्कस गर्छु। मलाई मन परेको इस्युज एउटा महिला पुरुषको रिप्रेजेन्टेसन, त्यो पनि खास गरी महिलाहरूको रिप्रेजेन्टेसन उहाँले जसरी गर्नुभएको छ मलाई त्यो एकदमै मन परेको यहाँ मलाई चिन्नेहरू हुनुहुन्छ उहाँलाई थाहा छ म यस्तो यो
रिप्रेजेन्टेसन, त्यो पनि प्रायः चाहिँ फिमेलहरूको रिप्रेजेन्टेसनको बारेमा मेरो चाहिँ अलिक बढी दिलचस्पी हो होइन। मैले धेरै पेपर पनि त्यसमा लेखेको छु। अर्को चाहिँ मैले जेसनजी यहीँ नै हुनुहुन्छ, अलिकति लिबर्टी के लिएँ भने विदेशिनी भन्ने कुरा चाहिँ मैले त्यसलाई थोरै लिबर्टी लिएर त्यो दुईटा इस्यु चाहिँ मैले जोडेर हेर्ने जमर्को गर्दैछु। मैले यो नोभलमा चाहिँ मलाई महिलाहरू हेर्दा मैले दुई खालको चिज मैले भेटाएँ है। एउटा हाम्रो समाजको यथार्थ के हो भन्दाखेरि त्यसलाई चाहिँ एकदम के त भन्दाखेरि चोचो भन्नु पर्ने अथवा चाहिँ एकदम सिम्पथाइज गर्ने भन्दा पनि पहिला हामीले चाहिँ रियालिटी फेस गर्ने के भन्ने कुरा हो। एकदम हाम्रो पितृसत्तात्मक समाजमा महिलाहरूले जुन खालको प्रताडना, जुन खालको चाहिँ आफ्नै नालनातादेखि लिएर होइन अलि परका पुरुषहरूबाट जुन खालको चाहिँ हिंसाहरू भोग्नु परेको छ होइन, त्यो हिंसाको चाहिँ अब के भन्ने त्यसलाई अब अब्जेक्टिभ भन्न त अलि नमिल्ला होइन। एक खालको सचित्र हुन्छ नि, सेन्सेसनलाइज नगरिकन हेर्नु है, फेरि विदाउट त्यो हुन्छ नि एकदम त्यो के भन्छ अलि भद्दा नपारिकन त्यो धेरै घटनाहरू छन् जसमा चाहिँ तपाईँको चाहिँ महिला हिंसालाई उहाँले एकदम उजागर गर्नु भएको छ होइन। मैले थोरै त्यो महिला हिंसाको एक दुईवटा इक्जाम्पल गरेँ। जस्तो एउटा रिचुअल हुन्छ, त्यो बेली लगाएर त्यो गाउँलेलाई नै त्यो गाउँ पुरुषहरू त भागिसकेका हुन्छन्, प्रायः महिलाहरू नै हुन्छन्, महिला बच्चा बच्ची हुन्छन् होइन। त्यहाँ चाहिँ एउटा रिचुअल चल्छ, अब यो चाहिँ यो लाकुलाई सकाइदिनु पर्यो भनेर सकाइदिनु पर्यो, अनि त्यो योगिनीको खरानी पनि दफनाइदिनु पर्यो सर्प गुफामा भनेर अनि त्यो तयारी हुन्छ। त्यो बेलामा चाहिँ बेलीलाई दिएको जुन टर्चर छ, यहाँ इलाखाले भनेको हो, यो आमाको घाँटी ऐरीको काँडामा जेलिएको थियो, निधार फुटेको, काँधदेखि साङ्लो पैतलासम्म उनी आफ्नो सुस्केरा दबाउन खोज्दै थिइन्। नङ्ग्रा उखेलिएका राता औँलाहरू कति दुखेको होला होइन। अब यो भनेर फेरि उहाँले त्यसलाई दोहोऱ्याइराख्नुहुन्न कि यति भएको मान्छे फेरि पछि चाहिँ बेलीको फेरि आवाज आउँछ कि यही देख्नलाई त म बाँचेको रहेछु भनेर। इभन पछि डुम्रे त्यही सर्प गुफामा पुग्दा समेत फेरि हामीले उहाँको भाषा, उहाँको चाहिँ आवाज सुन्न पाउँछौँ कि है। त्यसले गर्दा अब यसरी तपाईँको भाइलेन्स चाहिँ यो के भनेको छ भन्दाखेरि म एउटा अर्को पनि पिस थोरै सुनाउन चाहेँ। हेर्नु है, सेक्सुअल भाइलेन्सको त्यो चाहिँ तपाईँको त्रिचा थातका डुम्रेको होइन, डुम्रेको गाउँ त्रिचा थात, डुम्रे लगायत अरू र पछि गएर त अरू 4 गाउँका पुरुषहरूले त्यो कति दुःख दिए त्यहाँको महिलाहरूले भन्ने। पुरै लाकु तिनको काउकुती मेट्ने ठाउँ भयो आखिर। यहाँका लगभग सबै आइमाई गिजोलिसकेपछि पानी छाउ पनि नभएकी नानीहरू तिनका पन्जामा कसिए। बुढीहरूको टालो कम्मर मुनि रगतले लसप्पै भिज्थ्यो। रगत पछि भएर निस्लोट ज्वरो फुटेर 2 जना बुढीको त ज्यान पनि गयो। मान्छेलाई के चाहिने, कति चाहिने क्वेसन छ के। यो टुरीले गरेको क्वेसन हो है, टुरी भन्ने पात्रले गरेको है। अब यो खालको हुन्छ नि एक्सट्रिम लेभल जस्तो फेरि यो भाइलेन्स गरेको डुम्रे र डुम्रेको साथीहरूले फेरि डुम्रेकै कथामा तपाईँ जानुभयो भने डुम्रेको आमाको कथा एउटै छ, फेरि त्यो व्यथा त उही छ है। त्यहाँ भनेको छ त्यो डुम्रेको बाले आफ्नो आमालाई कुट्दा कुट्दा शरीरमा अब डाम बस्ने ठाउँै छैन के, हात पनि भाँचिसकेको छ, डाम शरीरमा निलडाम बस्ने ठाउँ पनि छैन है। फेरि डुम्रेकै आमासँग त्यस्तो भएको छ है। अनि यसरी चाहिँ यो चाहिँ एकदमै के भन्ने सटिक तरिकाले महिलामाथि जुन खालको सिस्टमेटिक हिंसा हुन्छ होइन, त्यसलाई चाहिँ प्रेजेन्ट गर्नुभएको छ। अनि सबभन्दा इन्ट्रेस्टिङ कुरा अहिले दिलीपजीले भन्नुभएको एकदमै रिस उठ्ने क्यारेक्टरले पनि स्वीकार गरेको छ है। आफ्नै आइमाई बुढाबुढीलाई हुर्राको मातमा कुट्ने रित चलन नै बन्यो। हाम्रा बाबुबाजेले जे गरेको देख्यौँ हामीले पनि त्यो सिक्यौँ। हाम्रा आमा र हामीले हाम्रा बाबुबाजेको सहयौँ। अब अहिले हाम्रा आइमाई र बुढाबुढी हाम्रो सहँदैछन्, डुम्रेले भनेको यो ए। अब यो तरिकाले चाहिँ त्यो भाइलेन्स अगेन्स्ट वुमेनलाई उहाँले एकदम सजीव एकदम के भन्छ स्पष्ट पाराले चित्रण गर्नुभएको छ। तर त्यति भयो भन्दैमा अर्को पक्ष पनि छ। महिलाहरूको रिप्रेजेन्टेसन हेर्नुभयो भने मैले के जोडेको भन्दाखेरि उहाँहरू चाहिँ पुरुषहरू प्रायः चाहिँ 10 परमा जाने, पुरुषहरू चाहिँ एकदम आफ्नो
बच्चा बच्ची आफ्नो श्रीमतीहरूको ख्याल गर्न नसक्ने भएर झुलझेङ कटेर विरासततिर जानुपर्ने विदेशतिर जानुपर्ने त्यो बाध्यता भएको भएर पनि होला तपाईँहरूले महिलाको रिप्रेजेन्टेसन हेर्नु भने बडो फेरि एक पक्ष त्यो हिंसा छँदैछ तर अर्को पक्ष हेर्नुभयो भने फेरि महिलाहरूको रिप्रेजेन्टेसन बडो चाहिँ बलियो सबल देखिन्छ तपाईँ जस्तो अब होइन निलीको आमाको कुरा गर्दा घरको सिङ्गै दुःख आमाको ज्यानले बोकेको थियो भन्नु भनेको छ अनि के तिरमान काकाको पाखो खेत एक्लै खनजोत गर्न भ्याउँथिन् भन्ने खालको कुरा अनि खुराल काकाको डेथ भएपछि काकीले आफूलाई सम्हालिसकेकी थिइन् काकाको गुण उनमा सरेको थियो सुरी र जाँगरीले थिइन् आफ्नो दुःखको बोझ आफैले उठाइहालिन् भनेको छ हैन त्यस्तै गरी तपाईले त्यो टुरीको कथामा जानुभयो भने टुरीले के भन्छ मर्नु छ त म चाहिँ लडेरै मर्छु हैन र साच्चै त्यो पनि हुन्छ उहाँले च्यालेन्जै गर्नुहुन्छ त्यो डुम्रेको गाउँका मान्छेहरूलाई डुम्रेलाई अनि लास्टमा चाहिँ त्यही ग्रुपबाट उहाँ मारिनु पनि हुन्छ हैन त्यो हिसाबले हेर्यो भने एकातिर यो आँटको हिसाबले अर्कोतिर चाहिँ त्यो गाउँठाउँमा तपाईले जडीबुटीको विद्या भन्नुस् खानपिन जुटाउनेको विद्याको कुरा गर्नुस् हुर्रा जुटाउनेको कुरा गर्नुस् हैन तपाईले अब टुनामुनाको विद्याको कुरा गर्नुस् त्यो विद्याको पनि सबै खालको नलेज हैन ज्ञानको भण्डार पनि महिलाहरू तपाईले योगिनीलाई लिनुस् टुहुरीलाई लिनुस् हैन बेली आफैलाई लिनुस् डम्मु बजैलाई लिनुस् हैन महिलाहरूले फेरि त्यहाँको त्यो लोकल नलेजको चाहिँ त्यो के भन्छ अधिकारीहरू भनेको पनि फेरि महिलाहरू नै हुनुहुन्छ के र जतिसुकै दुःख पाएको भनेर हामीले भने पनि तपाईले प्राय महिलाहरू हेर्नुभयो भने उहाँहरूले आफ्नो जीवनको डिसिजन जतिसुकै अप्ठ्यारो स्थितिमा आफूले लिएको हामी देख्छौँ हैन अनि मलाई त्यो चाहिँ निकै इन्ट्रेस्टिङ लाग्यो अनि अर्को मैले सक्ने लाएँ म बोल्न त धेरै बोलिसकेँ अर्को मलाई यसैसँग जोडिएर आएको भनेको चाहिँ पुरुषहरू विदेश जाने भन्ने हो हैन मैले चाहिँ अलिअलि म आफूले सानो हुँदाखेरि मैले यो पढिराख्दा मैले आफैले सम्झिरहेको थिएँ है कता मै नै रमिते हो कि हैन किनभने म चाहिँ दशपरमा जाने खिले हुन सकिनँ हैन अथवा म चाहिँ भनौँ न एकदमै त्यहाँको सेलिब्रेटी खुराल काका हुन सकिनँ हैन अथवा पछि गएर हाम फाल्ने हुन्छ नि एकदम विदेश जान्छु भन्ने पछि एकदम अस्पट्टिएर दुःख पाएर हैन त्यो भिडबाट हाम फालेर जाने चाहिँ अथवा मर्ने हैन बिजु अथवा रुखु त्यो त म हुन सकिनँ सानैदेखि चाहिँ पढेन भने त विदेश जानुपर्छ इन्डिया जानुपर्छ इन्डियनहरूले साह्रै हेर्छन् हैन भनेर त्यति कुराले गाउँठाउँमा यसो हेर्यो फल्ना पनि कता मद्रास गएको छ फल्ना पनि मुम्बई गएको छ हैन मेरै बाबा फेरि इन्डियाको लाउरे बेला बेलामा जानु भएको छ मम्मीहरू रुनु भएको छ हैन वरिपरिका भाउजूहरू रोएको देख्छु हजुरमुवाहरू रोएको देख्छु हैन सानैदेखि म त्यसरी हुर्क्या अनि त्यो यहाँको त्यो विदेश जाने भन्ने कुराले मलाई निकै नै छोयो है अनि यहाँ विदेश जाने भन्ने त लेख्नु भएको छैन त्यो दशपरमा गएको र पुरुषहरूले चाहिँ आफ्नो श्रीमतीहरू आफ्नो बच्चाहरू पाल्न नसकेर चाहिँ धुलज्याङको त्यो चाहिँ पहरो पनि कटेर गएको भन्ने कुरा आउँदाखेरि मलाई त्यसले निकै छोयो अनि यहाँ त्यो जस्तो यहाँ त्यो बाहिर जाने कुरा गर्दाखेरि यहाँ भएछ एक ठाउँमा खुराल काकाले भन्नुभएको छ उहाँले खुराल काकाले उसले खिलेले सोद्धा दशपरमा हामी जानेको मुख्य कारण के हो त हैन त्यो बेलामा खिलेको भनाइ हुन्छ कि त्यो खोर्लाङ भन्ने गाउँ कस्तो लाग्यो भन्दा अनौठो लाग्यो तर सबै बोका छन् जस्तो हैन त्यसको आन्सरमा खुराल काकाले के भन्नुहुन्छ भने दशपरमा हामी जानेको मुख्य कारण के हो त हैन भन्दाखेरि मैले सानोमा देखेको चाहिँ मेरो बाबादेखि लिएर काका हैन काकाहरू मामाहरू अब वरिपरिका सबै त्यो इन्डियातिर गएको त्यसैको कथा अहिले हामीले चाहिँ कडालीतिर मुख लुकाउनु हुन्छ नि घरको केही सदस्य बाहिर गइदियो भने जति अन्न हुन्छ त्यो चाहिँ अलिक बचेकाले सजिलो गरी खान्थ्यो भनेर जानुपर्ने बाध्यता हैन त्यो कुरा हो कि भन्ने लाग्यो अनि त्यसपछि मलाई साह्रै छोको चाहिँ विदेश जाँदाखेरि हामीले त विदेशबाट लाउरेर ल्याएको हैन लत्ता कपडा ल्याएको खानेकुरा ल्याएको पैसा ल्याएको त्यो न देख्छौँ तर विदेश गएर हाम्रा चाहिँ पुरुषहरू र अहिले महिलाहरूले पनि कति दुःख पाउनु भएको छ कति शास्ति पाउनु भएको छ भन्ने कुरा त यो खुराल काकाको मृत्यु भएपछि म तपाईहरुलाई एउटा यहाँ थोरै सुनाउँछु दुईजनाले काकाको कपडा खोल्न थाले उज्यालोमा उनको सिताङ्गे शरीरभरि छरिएर बसेका घाउका खतहरू गाढा देखिन थाले काकाको मुखबाट सबै कथाहरू सुन्न पाइन किनभने उहाँको डेथ भयो नि त तर तिनका मुखबाट सुन्न बाँकी रहेका दशपर्वमा भोगेका सुख दुःख
बेहोरेका हार जित सबै बताउँदै थिए ती खतहरूले। हेर्नुहोस् है। अनि त्यसले हामीलाई चाहिँ हुन्छ नि हाम्रा चाहिँ पुरुषहरू, अहिले त महिलाहरू पनि विदेश जाँदा कत्रो दुःख बेहोर्नु भयो होला, जुन चाहिँ उहाँहरूले आएर सुनाउनुहुन्न कि है। यसमा लेख्नु पनि भएको छ जेसनजीले पछि, यो निमान काकाको मुखबाट आएको छ, मैले त्यो पढ्न चाहिँ थालिनँ। कसरी चाहिँ गाउँ आएपछि त्यो नसुनाउने भन्ने सल्लाह भएको हुन्छ होइन, त्यो कुरा आयो। अनि यहाँ भनेको छ कि टुरीले भन्नुभएको साह्रै घतलाग्दो चिज छ। न आफ्नै आइमाईको लाज लुकाउन सक्छन्, न पेटभरि परिवारलाई खुवाउन सक्छन्। एउटा लोग्नेको, एउटा बाउको योभन्दा ठुलो हार, योभन्दा गहिरो चोट कुनै हुन सक्दो रहेनछ है। अब यो खालको बाध्यताबाट त होइन, यो खालको क्यारेक्टर हुनु भनेको त यो चाहिँ मलाई त लाग्दैन कि यो चाहिँ मिथ होइन। मिथ त सबै लिटरेरी टेक्स्टहरू मिथ नै हो है। अब तपाईँले अलिक ब्रोडली स्पिकिङ है, तर तपाईँले यसलाई चाहिँ ठाउँको हिसाबले, टाइमको हिसाबले तपाईँले यसलाई चाहिँ अहिलेसम्म एसोसिएट गर्न नसक्नु होला। तर तपाईँ कथा मान्छे ह्युमन कन्टेन्ट हुन्छ नि, तपाईँले मानवीय संवेदना, मानवीय अनुभव है, मानवीय चित्रण, मानवीय मनोविज्ञान त्यहाँबाट राखेर हेऱ्यो भने त यसमा त के भन्ने होइन। हाम्रो बृहत समाज हुन्छ नि, गाउँठाउँको बृहत समाजले भोगिरहेको अहिले जुन दुःखबाट पिल्सिरहेछ त्यसको एकदमै चाहिँ सजीव चित्रण म भेट्छु के है। त्यसले गर्दाखेरि अब यसमा धेरै छ त्यस्तो होइन, मै मात्रै त्यसरी बोलिराख्नु भएन। अनि मैले जोड्न खोजेको के त भन्दाखेरि, यसरी एकातिर पुरुषहरूले त्यसरी दुःख हुन्छ नि, आफूले केही पनि गर्न नसकेर होइन, आफू चाहिँ बाहिर जानु परिरहेछ। त्यही बाहिर जानु परिरहेको स्थितिमा महिलाहरूले चाहिँ दुई खालको स्थिति भोग्नु पर्यो। एउटा नेगेटिभ के भयो, उहाँहरूले सबै खालको आर्थिक अभाव त भयो नि होइन, घरमा चाहिँ काम गर्ने, आफूलाई सघाउने पुरुषहरू नभएपछि होइन। त्यसका साथै उहाँहरूले चाहिँ भनौँ न, यो डुम्रे त एउटा रिप्रेजेन्टेटिभ क्यारेक्टर न हो। त्यस्ता खालका पात्रहरूबाट चाहिँ मानसिक, तपाईँको शारीरिक होइन, यौनिक त्यो खालको हिंसाहरू सहनु परेको छ एउटा पक्ष। अर्को पक्ष भनेको के छ त भन्दाखेरि, फेरि त्यही कारणले नै पुरुषहरू चाहिँ गाउँमा आउँदाखेरि पनि धेरै तास जुवा खेलेरै बस्ने, हुरासुरा खाएरै बस्ने है। मैले सानोमा सुनेको थिएँ, रक्सी रोक्न पाइँदैन, बरु स्वास्नी चाहिँदैन भन्ने मैले मेरो गाउँमा सुनेको है। नारी लाएर पुरुषहरू हिँडेका थिए गाउँका होइन, हो त्यस्तो खालको। अनि गाउँमा बस्दा अनि भएन भने फेरि विदेशतिर गएर अलग पनि कति फर्किँदै नफर्किने, यो पुरुषहरूको यही खालको हाम्रो समाजमा देखेको प्रवृत्तिको कारण फेरि महिलाहरूले एउटा अपर्च्युनिटी पनि पाएको जस्तो लाग्यो। आफ्नो डिसिजनले, आफ्नो चाहिँ होइन, आफ्नो सङ्घर्षले, आफ्नो आत्मनिर्णयले होइन, एकदमै आफ्नो आइडेन्टिटीसँग बाँच्न पाउनु भएको महिलाहरूको चित्रण पनि मैले पाएँ यसमा है। मलाई त्यो बडो सशक्त, बडो मार्मिक होइन त्यो लाग्यो। मैले यसको लागि चाहिँ रमिते त अब यो इतिहास होइन, तपाईँको चाहिँ नेपाली साहित्यको इतिहासमा एउटा कोसेढुङ्गो बन्छ नि है। यस्तो खालको कृति हाम्रो माझ ल्याइदिनु भएकोमा चाहिँ म जेसनजी, अब को पक्ष हुनुहुन्छ यसमा म सबैलाई नभनौँ, पर्टिकुलरली जेसनजीलाई धेरै नै म के भन्ने आभार प्रकट गर्छु होइन। यति भन्दै मैले मेरो कुरा यहीँ टुङ्गाएँ है त। हस्, थ्याङ्क यू। नमस्ते। अब मैले बोल्दा हुन्छ होला होइन? हजुर, तपाईँकै पालो। हजुर, हस्, नमस्ते सबैजनालाई फेरि पनि। खास चाहिँ अहिले दिलीपजीको र बलुजीको कुरा सुनिसकेपछि चाहिँ मैले थप केही कुरा भनिराख्नुपर्छ भन्ने लागेन। मलाई केही लागेको कुराहरू थियो, केही भन्छु भन्ने जे लागेको थियो त्यो कुरा चाहिँ यहाँ आइसकेको छ। खास गरी चाहिँ अलि अघिल्लो कालखण्डमा, मेरो पठनको अघिल्लो कालखण्डमा मैले आख्यानहरू धेरै पढेँ। बितेको झन्डै 1 दशकदेखि अझ विशेष गरी 5-7 वर्षदेखि म गैर आख्यानमा छु। मैले आफ्नो अध्ययनको विधा, आफ्नो विषयगत अध्ययनसँग जोडेर यसमा लागेको र खास गरी इतिहास र मानव समाजको विकास क्रमलाई पढ्ने क्रममा यो तथ्याङ्कहरूसँग, मितिहरूसँग, डाटाहरूसँग बढी खेल्नुपर्ने भएकोले आख्यानमा आउने कल्पनातीत वर्णनहरूलाई पनि तथ्यसँग दाँजेर हेर्ने खालको मनोभावना, मनोचेतना विकास भइरहेको पाएपछि मैले चाहिँ यो आख्यान पढेर खाने मान्छे म होइन रहेछ भन्ने परिराखेको
अनि मैले रमिते त्यस्तै त्यस्तै सन्दर्भमा मेरो हातमा परेको थियो, अलिक समय भएको थियो, पढेको थिएन। तर केही दिन यता मैले एउटा पुस्तक निएन्डरथल डेनिसोवन र मोडर्न ह्युमन अर्थात् होमो स्यापियन्स बिचको इन्टरब्रिडिङबाट कसरी हामीले जेनेटिक इनहेरिट गरिराखेका छौँ उनीहरूलाई भन्ने कुरा पढिरहँदाखेरि चाहिँ त्यसको त्यो थुप्रै जेनेटिक सिक्वेन्सेसहरूको इनडेप्थ पढिरहँदा बोरिङ भएपछि अब आख्यान पढ्नु पर्यो, यो सकिँदैन, दिमाग चाहिँ फुट्छ जस्तो भयो भन्ने भएपछि मैले यसलाई उठाएँ र उठाएर पढेपछि मलाई के लाग्यो भने मैले यो किताब 2-3 महिनासम्म थन्क्याएर राखेकोमा मलाई बहुत पछुतो भयो हैन। मैले जेसनजीको नाम सुनेको रहेनछु, उहाँ थिएटरबाट म्युजिकबाट इस्टाब्लिस भएर आउनुभएको रहेछ। यी विधाहरूमा म असाध्यै गरिब, सङ्गीतमा त असाध्यै गरिब भइहालेँ। थिएटर पनि पछिल्लो समय यो अध्ययनको एकलकाटे खालको अध्ययनको कारणले गर्दाखेरि त्यति धेरै जान नसकेको धन्दै 8-10 वर्ष यता म थिएटरै गएको छैन भने पनि हुनिरहेछ। अनि त्यसले गर्दाखेरि मैले उहाँलाई नसुनेको, तर यो पढिसकेपछि चाहिँ मलाई के लाग्यो भने उहाँलाई नचिनिकन पढेको चाहिँ राम्रो भएछ भन्ने लाग्यो। नत्र चाहिँ यो इम्प्रेसन हुन्थ्यो, कोही मानिसप्रति पहिले चिनिसकेपछि ऊ मन परेको छ भने त्यही अनुसारले पढ्ने, मन परेको छैन भने त्यही अनुसारले धारणा बनाएर पढ्ने हुन्थ्यो। मैले चाहिँ उहाँलाई नजानिकन पढ्दाखेरि यो पुस्तक चाहिँ, अनि मैले सानो 2 अरब ट्विट पनि गरेँ पढिसकेपछि। हामी कहाँ चाहिँ के छ भने एउटा मण्डली बनाउने, आफ्नो चाहिँ आसेपासेहरूको, आफूसँग वफादारहरूको या आफूसँग संलग्नहरूको समूह बनाउने, किताब राम्रो भए पनि नभए पनि त्यसलाई वाह गर्ने, अनि बजारमा आएका कतिपय हिरा जस्ता सामग्रीहरूलाई पनि उसको समूह बनेको छैन, बजारमा चाहिँ उसले ग्रुपिजम गरेको छैन भने त्यसलाई चाहिँ नजरअन्दाज गरिदिने, त्यसलाई चाहिँ उल्लेख पनि गर्न चाहिँ नरुचाउने खालको जुन प्रवृत्ति छ, त्यसको शिकार चाहिँ यो रमिते भएको रहेछ कि भन्ने एउटा चाहिँ मानिसहरूले पढेनन् भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ जसले पढे पनि त्यसमा चाहिँ अब जेसनजीको यो साहित्यिक वृत्तभित्रको चाहिँ समूहगत जुन संरचनामा अहिले जान हामी खोजिएको छ, जाने अभ्यास भइरहेको छ, त्यसको शिकार चाहिँ यो रमिते भएछ भन्ने मलाई लागेको। फेरि मलाई जे लाग्यो अरू सबैलाई त्यो लाग्नुपर्छ भन्ने छैन। हामीलाई आफ्ना आफ्ना धारणाहरू, आफ्ना आफ्ना विचारहरू हुने नै भइहाले। मैले मेरो आफ्नो अनुभव सुनाएको। यो किताब चाहिँ पढ्दाखेरि सुरुको केही पेजहरूले मलाई तानेन। 25-30 पेजसम्म जाँदाखेरि पनि म जान सक्दिनँ कि क्या हो भनेर मैले झन्डै हापिसकेको थिएँ। तर त्यो पछि चाहिँ यसले तान्यो। यसमा 2-3 वटा चिज, एउटा भाषा चाहिँ असाध्यै सुललित खालको, सरल खालको भाषा छ। अनि त्यसमा आउने त्यो मिथहरू, यो चाहिँ कस्तो छ भने भूगोल काल्पनिक छ, समय काल्पनिक छ, पात्रहरू काल्पनिक छ। अनि पढ्दै जानुभयो भने र समयसँग, आजको प्रेजेन्ट टाइमसँग अर्थात् बितिरहेको वर्तमानसँग त्यसलाई दाँच्नुभयो भने यो काल्पनिक छैन, पुरै वर्तमानसँग जोडिएको यथार्थपरक घटनाहरूसँग जोडिएको छ। तर त्यसलाई दार्शनिक दृष्टिकोणबाट, वैचारिक दृष्टिकोणबाट हामी चाहिँ यसलाई आजसँग जोड्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ। जस्तो मैले डुम्रे र उसको साथीहरूले चाहिँ लाकु गाउँमा गरिरहेको बलात्कारको, ससाना नानीहरूमाथि, नानीहरूमाथि गरिरहेको ज्यादतीपूर्ण अत्याचार, त्यहाँका महिलाहरूमाथि गरेको अत्याचार पढिरहँदाखेरि मेरो मनमा निर्मला पन्तहरू याद आए। यो काल्पनिक घटनाहरू छ, तर यो कल्पना छैन, यो वर्तमान पनि छ। त्यहाँ कथा, यो चाहिँ पुस्तकको, उपन्यासको विभिन्न गाउँहरूमा देखिएको भोकमरी पढेर मलाई यो कल्पनाको भोकमरी मात्रै लागेन, यो देशको चाहिँ मानिसहरूले आज पनि बेहोरिरहेको भोकमरी। मैले केही दिन अघि मात्रै युट्युबमा हाम्रो विद्याजीको चाहिँ त्यो हेर्ने कथामा एउटा गाउँले चाहिँ पानीको प्यासको लागि चाहिँ कुर्बान गरिरहेको आफ्नो जटिल समय, जटिल अवस्था मैले सम्झिएँ। सिटामोलको अभाव भोगिरहेका गाउँहरू सम्झिएँ हैन। सिटामोल मात्रै होइन, आजको दिनमा चाहिँ केही दिन यता नै अस्पतालको पिँढीहरूमा अक्सिजन नपाएर छटपटाई जीवन निखारिरहेका मानिसहरू सम्झिए। यो तपाईँ त्यसलाई अहिलेसँग न्यारेट गरेर हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अर्थात् चाहिँ हामी हेर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले यो कथा काल्पनिक हो कि यथार्थ हो भन्ने देख्छ। मैले चाहिँ यसले बिम्बात्मक ढङ्गमा आजको समाजलाई काल्पनिक समय, काल्पनिक पात्र, काल्पनिक भूगोलसँग लगेर जोडिएको, वर्तमानको यथार्थलाई त्यहाँ लगेर जोडिएको देखेँ। अनि यसको त्यो कथा भन्ने शैली यस्तो गजब छ कि यो मानौ ल एकछिनलाई यो पुरै काल्पनिक भूगोल हो, काल्पनिक समय हो, काल्पनिक पात्रहरू हुन्, काल्पनिक कथा हो, तर तपाईँ त्यहाँ पढ्नुभयो भने
तपाईँ जाँदै नगएको ठाउँ भए पनि तपाईँको दिमागमा चित्र आउँछ, यो गाउँ यहाँ छ, यो गाउँबाट त्यो गाउँमा जानलाई बाटोहरू यो छन्, त्यो गाउँमा यस्ता खालका मानिसहरू बस्छन्, डुम्रे यो गाउँमा बस्छ, इलाखाहरू यो गाउँमा बस्छन् हैन, टुहुरीहरूको अवस्था यस्तो छ, सर्प गुफा यहाँ छ, 10 परमा जाने यसरी हो भनेर त्यो इन डिटेल्स अफ द एकाउन्ट यसमा आउँछ। मैले यो पढिरहँदाखेरि चाहिँ त्यो ध्रुवचन्द्र गौतमको घामका पाइलाहरूले वीरगञ्जको जस्तो बयान गरेको छ, त्यसमा तपाईँ वीरगञ्ज नगए पनि वीरगञ्जको चित्र तपाईँको दिमागभित्र आउने अवस्था छ। त्यो खालको इन डिटेल मैले यसमा डिटेलिङ पाएँ, त्यो पनि राम्रो लाग्यो मलाई। अनि यसको सबैभन्दा जोरदार पक्ष चाहिँ के लाग्यो भने यो यसमा कथा यसरी निर्माण गरिएको छ, जोडिएको छ कि केही समय चाहिँ यसका पात्रहरू, यसको भूगोलहरूको त्यो जुन नाम छ, त्यो नाम यति प्रिय, यति युनिक खालको नामहरू राखेको छ कि त्योबाट निस्किन गाह्रो हुन्छ। यो दिमागमा लेखिराख्छ, यसको यो दिमागको भित्तामा यसका नामहरू तपाईँ चाहे चाहिँ लाकुको नाम भन्नुहोस्, मगडीको, हिरकोटको, सर्पगुफाको तपाईँको चाहिँ नाम भन्नुहोस्, या पात्रहरू भन्ने हो भने त्यसमा रहेको हिरी, खल्से हैन, इलाखा, डुम्रे, रिक्टी, टुहुरी, अनि त्यसपछि त्यो बिन्टु र टुटु भन्ने त्यो जुन कछुवा र हात्तीको कथा छ, यसमा त्यो प्रकृति पनि सँगसँगै आएको छ हैन। आदिम समाजको अथवा चाहिँ आजकै समाजको पनि कुरा गर्ने भने त्यसलाई पात्रलाई बोलाइएको छ, उनीहरूलाई चाहिँ अभिव्यक्ति बाँडी दिएको छ। त्यो एक खालको दर्शन हो, त्यो चाहिँ मलाई त्यस्तो लाग्यो त्यो दर्शन। तर चाहिँ जनावरहरू बीचको प्रेम, एकअर्का बीचको उनीहरूको आत्मीयतालाई कुन लेभलमा पुगेर, कुन डेप्थमा पुगेर लेखकले चाहिँ अनुभूत गरेको छ र त्यसलाई व्यक्त गरेको छ भन्ने कुराले चाहिँ मलाई असाध्यै यहाँनिर पनि राम्रो लाग्यो, छोयो मलाई। यो चाहिँ अब प्रशंसा भयो हैन। अब मेरो छुच्चो बानी चाहिँ अलिकति आलोचना गर्ने पनि छ, अनि टिप्पणी गर्दाखेरि चाहिँ राम्रै राम्रो कुरा मात्रै भनेर लेखकलाई खुसी बनाउने प्रवृत्तिबाट मैले सकेसम्म आफूलाई जोगाउने कोसिस गरेँ आजसम्म। र त्यो चाहिँ यहाँ तपाईँलाई प्रशंसा गरेर आफ्नो विरासतलाई यहाँ भङ्ग गर्न चाहन्न हैन। यसमा केही चिजहरू चाहिँ जस्तो कथाहरू अपूर्ण छन्, कथा अपूर्ण छ हैन। तपाईको पात्र 10 परमा जान्छ, त्यो 10 परमा पुग्दैन, त्यो कहाँ के हुन्छ त्यो त्यत्तिकै जान्छ। अनि जस्तो कि इलाखाकी आमाले डुम्रेसँग बदलाको लागि योजना बनाउँछिन्, त्यो योजना त्यत्तिकै टुङ्गिन्छ, त्यो बदला नै लिन पाउँदैन, तपाईले त्यसलाई बीचमै तुहाइदिन्छ। समाज यस्तो छैन जो निराशाले भरिएको होस् हैन। समाजसँग निराशा मात्रै बाँकी भयो भने उसँग दुईटा बाटो हुन्छ, कि आत्महत्याको बाटो हुन्छ कि पलायनको बाटो हुन्छ। समाज निराशाको त्यो बिन्दुमा पुगिसकेको छैन, कुनै पनि समाजसँग निराशाको त्यो हदको बिन्दु उसँग हुँदैन। यदि हुन्छ भने त्यो समाज अस्तित्वमा रहँदैन। अर्को चाहिँ मलाई के लाग्यो यो पढ्दाखेरि भने तपाईले त्यसमा यो कथामा चाहिँ अब अघि हाम्रो दिलीपजीले पनि भन्नुभएको थियो कि क्या हो हैन, यो चाहिँ तपाईले यसको सिरिज लेख्न खोज्या हो कि भन्ने खालको चाहिँ अनुभूति हुन्छ यो पढ्दाखेरि। तपाईले त्यो अपूर्णता दिएर यसलाई चाहिँ अर्को सिरिजको लागि ठाउँ राखेको हो भने पनि तपाईले यसमा छुट पाउनुहुन्न। दोस्रो चाहिँ यसमा अलिकति काल्पनिक शक्ति जस्तो योगिनीलाई तपाईले बनाएको त्यो चाहिँ उनीमा तपाईले आरोपित गरेको अतिरिक्त काल्पनिक शक्ति जुन तपाईले आरोपित गर्नुभएको छ, समाजले चाहिँ त्यसबाट मानिसहरुमा अर्थात चाहिँ पाठकहरुमा चाहिँ मानिसमा अतिरिक्त शक्ति हुन्छ, यो चाहिँ काइन्ड अफ द सुपरम्यान टाइप्स अफ द पावर चाहिँ उसमा हुन्छ, अनि भूत हुन्छ, प्रेत हुन्छ, अनि दैवी शक्ति हुन्छ भन्ने खालको चाहिँ चेतना यसले समाजलाई वितरण गर्यो भने लेखकले समाजलाई दिने त्यो चाहिँ सकारात्मक सन्देश हुन जान्छ जस्तो मलाई लाग्दैन। फेरि यो मलाई लागेको हो, तपाईलाई यही लाग्नुपर्छ भन्ने छैन, हाम्रो आफ्ना आफ्ना धारणा हुने भइ नै हाल्यो। त्यो खालको अवस्थाबाट हामी जोगिनुपर्छ र कथालाई अनि त्यो डुम्रेले जुन चाहिँ लाकुमा गएर डुम्रे र उसका साथीहरूले गरेको जुन चाहिँ अत्याचारपूर्ण त्यो त विभत्स किसिमको चाहिँ घटना छ, त्यसलाई जस्टिफाई गर्न त्यो डुम्रेले आफैले भोगेको घटनाहरूलाई पृष्ठभूमिमा ल्याएर उप्रति सहानुभूति पैदा गर्ने कोसिस पनि यसमा गरिएको छ हैन। यो चाहिँ एकदमै मन्दबिस जस्तो, यो चाहिँ अपराधलाई जस्टिफाई गर्ने मन्दबिस जस्तो सिचुएसन यसले क्रिएट गर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। उसले फेरि आफ्नो पुर्खादेखि आमाहरूको हजुरआमाको पालादेखि उसको समाज कसरी गुज्रिँदै आयो र आफू कसरी त्यस्तै चेतनाहरूबाट फेरि आफूले अरूमाथि डाम्ने काम मैले गरिराखेको छु भन्ने कुरा देखाउँदाखेरि चाहिँ उसले के सिक्यो त, के मानिस इतिहासको विभत्सता, इतिहासको चाहिँ
कुरूपतालाई आफूमा आरोपित गरेर त्यसलाई दोहोऱ्याउन मात्रै अभिशप्त हो कि ऊ इतिहासबाट आफ्नै समयको आफ्नै पुर्खाहरूको घटना परिघटनाबाट सिक्न तयार छैन या सिक्न ऊ चाहँदैन या सिक्न सक्षम छैन भन्ने प्रश्न पनि यसले खडा गर्छ। मानिस त्यस्तो होइन, उसले केही चिजहरू सिक्छ इतिहासबाट, केही चिजहरू फेरि आफूमा त्यही कुरा दोहोऱ्याउँछ अनि केही चिजहरू फेरि आफैले थपेर जान्छ, नयाँ चिजहरू निर्माण गर्छ र समाज अगाडि बढ्दै जान्छ। समाजको विकासक्रम त्यसरी नै अगाडि बढेर जाने हो भन्ने लाग्छ। यसको राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने त्यहाँ त्यो मलाई टुहुरी जस्तो एउटा जो यो कथाको मुख्य नायक चाहिँ मलाई टुहुरी लाग्छ। उनले आफ्नो समाजमा भएको अत्याचार अन्याय ससाना नान्नानी भन्ने शब्द प्रयोग गर्नुभएको छ। यसमा मन परेको दुईटा शब्द छ मलाई, नान्नानी र आकाश भन्ने, जुन तपाईले यस्तो युनिक शब्द निर्माण गर्नुभएको छ कि यसको भाषा यहीँको हो भन्ने थाहा हुँदैन। अलिअलि तपाईले मस्टो अनि सरी के अरे चाहिँ मान्ठ अनि त्यसपछि तपाईको मस्टो आदि इत्यादि खर्कहरूको कुरा गर्दाखेरि चाहिँ यो सुदूरपश्चिम नेपालको भाषा अलिअलि ल्याउन खोजेको हो कि भन्ने त लाग्छ, तर ठ्याक्कै त्यहीँको हो भन्ने त्यो भाषाको बनावट अनि त्यसको बोलीचालीले चाहिँ यसको भाषा पनि यही भूगोलको हो भन्ने देखिँदैन। तर मलाई चाहिँ त्यो जुन चाहिँ टुहुरीलाई तपाईले जसरी निर्माण गर्नुभयो एउटा नायकको रूपमा, त्यो चाहिँ गजब लागेको छ। हो, त्यस्ता टुहुरी जस्ता नायकहरूको कथालाई हामीले बढावा दिनुपर्छ। त्यस्ता नायकहरू समाजमा प्रशस्तै छन्, हामीले खोज्नुपर्छ। लागुमा पनि छ त्यस्तामा चाहिँ नायकहरू। अब त्यो एकजना थियो तपाईको चाहिँ कथामा, मलाई अहिले ठ्याक्कै उनको नाम आएन, कल्से हो कि क्या हो होइन, त्यो चाहिँ डुम्रेको गाउँको मान्छे, त्यो नकारात्मक समाजभित्र बाट उभिएको एकजना सकारात्मक पात्र। उनलाई डुम्रेलाई जति तपाईले त्यसमा इल्याबोरेट गर्नु भएको छैन, नकारात्मक पात्र डुम्रेलाई तपाईले जति इल्याबोरेट गर्नु भएको छ, उनलाई चाहिँ अलिकति थोरै छोडिदिनु भएको छ। हुन त कथामा यो चाहिँ हिरो र भिलेनलाई बढी चाहिँ स्पेस दिने भएको भएर पनि त्यस्तो भएको होला। तर मैले भन्न खोजेको चाहिँ मैले पछि खोजेँ तपाईको बारेमा, तपाईले गर्नुभएको कामहरू कहाँ के भेटिन्छ, के गरेको रहेछ। यो मान्छे चाहिँ जेसन कुँवर भन्ने मान्छे को रहेछ खासमा, यो चाहिँ मैला हल्लाउने खालको, म आफूलाई एकदमै रुखो पत्थर जस्तो मान्छे ठान्दो रहेछु, अनि मैला पनि हल्लाउने मान्छे को रहेछ भनेर खोजी हेर्दाखेरि चाहिँ तपाईले असाध्यै राम्रो काम गर्नुभएको रहेछ। सङ्गीतमा पनि नाटकमा पनि तपाईले चाहिँ त्यो पृष्ठमा तपाईको चाहिँ त्यो कामको वर्णन सुनेर मलाई गजब लाग्यो। तपाईँ जतिको साथीले, तपाईँ जतिको लेखकले समाजलाई सकेसम्म सकारात्मक दिशा, सकारात्मक सन्देश, सकारात्मक चेतना दिने काममा अझै यसलाई थपेर फेरि काम गर्दाखेरि अगाडि आउनुहुन्छ। यो फेरि अनुभव पनि हो, आज गर्दाखेरि फिडब्याकहरूले पनि कहिलेकाहीँ सहयोग गर्ला, अनि फेरि मेरो बुझाइको सीमितता पनि हुनसक्छ तपाईले भन्न खोजेको कुरा र मैले त्यसलाई कसरी ग्रहण गरेँ भन्ने लेखक र पाठक बिचको चाहिँ आफ्नो चेतनाको भिन्नताले पनि कहिलेकाहीँ बुझाइहरूमा अन्तर ल्याउन सक्छ। मैले चाहिँ खासमा अहिले यति नै भने, थोरै त के भने 8-10 मिनेटै भनिसकेको छु है। हामी कहाँ चाहिँ एकदमै लामो बोल्ने अनि त्यसपछि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिने भन्ने चाहिँ जुन छ, मैले पनि त्यही गरेँ। धन्यवाद, नमस्कार। म छुट्छु, तर म एकजना महिला साथीलाई सुनेर मात्रै छुट्छु, कसैलाई बोल्न दिनुहोस् न ल, अनि म त्यसपछि चाहिँ छुट्छु हजुरहरूबाट। धन्यवाद। थ्याङ्क यू फर गिभिङ मी अ चान्स टु स्पिक इन दिस प्लेटफर्म। थ्याङ्क यू, नमस्ते। नमस्ते सबैजनालाई। म चाहिँ मारुति भण्डारी। के भयो भन्दाखेरि होइन, अब मलाई लागेको, मैले भन्नुपर्छ जस्तो लागेको कुराहरू चाहिँ यहाँ प्राय कभर भइसक्यो। मेरो चाहिँ त्यस्तो सरहरूले जसरी विश्लेषण गर्नुभयो त्यस्तो गहिरो खालको विश्लेषण चाहिँ खासै छँदा पनि थिएन हुन त होइन, तर पनि लगभग मलाई लागेको कुराहरू चाहिँ सबै कभर भइसक्यो होइन। तैपनि छोटो भनिदिनु पर्ला। मलाई चाहिँ उहाँको छ नि एकदमै राम्रो लागेको कुरा चाहिँ हाम्रो चाहिँ साहित्य लेखन गर्ने भन्ने बित्तिकै चाहिँ एकदम भारी भरकम शब्दहरूको चाहिँ प्रयोग गर्ने होइन, अनि डिक्सनरी नै पल्टाउनु पर्ने, किनभने सबैजनाको त्यस्तो लगाव हुँदैन भाषामा, त्यस्तै खालको अन्डरस्ट्यान्डिङ हुँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली किताबहरू पढ्दाखेरि, अब अहिलेको पुस्ताको कुरा गर्दाखेरि अलिकति झर्को मान्ने, झ्याउ मान्ने भनौँ न, त्यस्तो खालको हुन्थ्यो भने यसमा चाहिँ उहाँले एकदम सरल भाषाको प्रयोग गर्नुभएको छ होइन। अनि उहाँको भाषाको तारिफ गर्नु पर्दाखेरि चाहिँ अब उहाँ आफै पहिलादेखि नै अब गीतकार हुनुभएको कारणले गर्दाखेरि पनि होला, उहाँको त्यही अब सङ्गीतलाई चाहिँ मैले एकदमै नजिकबाट निहालेको, सुनेको,
उहाँसँग चाहिँ मेरो चिनजान पनि छ खासमा होइन। अनि एकदमै उहाँको गीतहरू जति मिठो हुन्छ गीतको लेखन होइन, मलाई चाहिँ कतिपय ठाउँमा चाहिँ मैले चाहिँ कुनै प्याराग्राफ नपढेर चाहिँ त्यो गीत नै पढिराखेको जस्तो भयो मलाई चाहिँ होइन। अनि अरू त भाषाको कुराहरू आइसक्यो होइन। अनि त्यही अब उहाँले जुन डिटेलिङ दिनुभएको छ आफ्नो लेखाइमा चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ जुन दृश्य आउँछ क्या हाम्रो आँखा अगाडि चाहिँ, खै के पो हो। अर्को अब गीतकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ रमिते सिरिज भनेर उहाँहरूको जुन एल्बम पनि निस्किसकेको छ होइन। अनि त्यो गीतहरू पहिलादेखि सुन्दाखेरि राम्रो नै लागेको हो, तर किताब मैले जब पढिसकेँ होइन, अनि त्यसपछि चाहिँ यस्तो परिस्थितिमा यो पात्रले यसरी गीत गाएको रहेछ भन्ने जुन बुझाइ आयो, त्यसपछि चाहिँ त्यो म्युजिकसँग चाहिँ झन् धेरै कनेक्टेड फिल भयो। झन् साँच्चै त्यो किताब पढे लगतै सुन्दाखेरि त अझ झनै कस्तो त्यो मुटु नै छेडेको जस्तो भएको थियो कि मलाई चाहिँ। त्यो भयो मेरो अनुभव चाहिँ है। अनि अर्को किताबको अब सुरुमै कुरा गर्नु पर्दा अब यो कुराहरू गर्नु भएन अब होइन। सुरुमा किताब हातमा पर्ने बित्तिकै नै कभर नै एकदमै कता देखियो, कभर नै एकदमै राम्रो लाग्यो क्या मलाई। हो कभर नै एकदम राम्रो लाग्यो। अनि जस्तो कि ट्रेडिसनल बुक राइटिङमा अब म त्यस्तो धेरै अध्ययन गर्ने मान्छे होइन, तर जति पनि किताबहरू पढेको छु त्यसमा चाहिँ अब भूमिका लेख्ने, लेखकले पनि लेख्ने, अरू अब धेरै थरीको हुन्छ होइन। यसमा चाहिँ त्यस्तो केही पनि भेटिनँ सिधै। अनि यो च्याप्टरहरू जुन डिभाइड गर्नुभएको छ होइन, त्यो पनि म एकछिन झुकेँ क्या। 1 2 3 4 भनेको एकदम नर्मल कुरा हो हुन चाहिँ होइन। 1 2 3 4 भनेर जुन नम्बरिङ दिएको हुन्छ त्यो थिएन। अनि त्यसपछि यो टपिकहरू चाहिँ यसरी दिएको छ कि यो चाहिँ अब खासमा अब किताबै नहेर्नु भएको होइन, किताबै अब किन्छु पढ्छु भनेर जसले सोचिराख्नु भएको छ उहाँहरूको लागि हुन्छ यो चाहिँ होइन। अब खै देखेन है लाइटले, यो चाहिँ कविता जस्तो लाग्यो क्या मलाई चाहिँ। जस्तो कि खिलेको लेखोट आमाको टालो भनेर म चाहिँ एकछिन के भनेको होला, यो कविता जस्तो पनि छैन फेरि भनेर कति मैले यसलाई नै बुझ्न खोजेँ क्या। म स्टुपिड भएको पनि हुनसक्छ होइन। मैले चाहिँ अब आफ्नो अनुभव भनिराखेको। अनि त्यसपछि एउटा म्याप छ, त्यसपछि चाहिँ किताबमा एउटा म्याप दिनुभएको छ जुन अघि सरहरूले पनि मेन्सन गरिसक्नु भयो कि ठाउँहरूको बारेमा एकदम विस्तृत रूपमा लेख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ आँखा अगाडि दृश्य आउँछ भनेर जुन भन्नुभएको छ होइन। किताब पढ्दाखेरि चाहिँ यो जुन म्याप राखिदिनु भएको छ होइन, एटलिस्ट मेरो लागि चाहिँ एकदमै सहयोगी भयो। हुन त यो रमिते किताबको जुन वेबसाइट छ त्यसमा पनि पहिले आइसकेको थियो होइन, तर किताब पढ्दा चाहिँ के भन्नुभयो भने अघि जुन दिलीपजीले भन्नुभएको कुरा थियो, कथाहरू चाहिँ अलिकति छरपष्ट भनेर भन्नुभएको थियो होइन। मलाई चाहिँ छरपष्ट नै चाहिँ लागेन, तर मैले 2 पटक पढ्ने क्रममा पहिलो पटक पढ्दाखेरि चाहिँ त्यसरी नै के अब जस्तो कि जुन ओभरल्यापिङको कुरा पनि गर्नुभएको थियो होइन, त्यसरी कनेक्सन भेटाउनको लागि चाहिँ अगाडि पढ्दै जाँदाखेरि पछाडिको कनेक्सन भेटाउनको लागि चाहिँ म फेरि आएर म्याप हेर्थेँ कि। अनि यो म्यापमा यहाँनिर यो पात्रहरूले यस्तो यस्तो भनेको थियो भनेर त्यसरी चाहिँ त्यो डटहरूलाई कनेक्ट गर्दाखेरि पढ्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै सजिलो भएको थियो। अनि एकदम रमाइलो पनि इन्ट्रेस्टिङ लाग्यो क्या मलाई चाहिँ। यो पार्ट चाहिँ हुन्छ साधारण कुरा होला कतिको लागि, तर मेरो लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो यो कुरा होइन। अनि सुरुमा पढ्दा चाहिँ अब मैले उहाँलाई अलिअलि चिनेको पनि भएर चाहिँ ओहो जेसनको किताब चाहिँ पढ्ने, उहाँको एउटा व्यक्तित्व यस्तो छ भन्ने एउटा छवि थियो ममा होइन। त्यो छवि सुरुमा चाहिँ अब जेसनको किताब उहाँले निकाल्नु भयो, अब म पढ्छु भनेर त्यो खालको भएको थियो मलाई चाहिँ। तर मलाई चाहिँ के भयो भन्दाखेरि होइन, जुन खिलेको लेखोटबाट च्याप्टर स्टार्ट भएर म दोस्रो पेजमै जब दलदलको कुरा आउँछ होइन, त्यसपछि नै जेसन हराउनु भयो क्या मेरो दिमागबाट चाहिँ। त्यसपछि खिले मात्र आयो, त्यसपछि अरू पात्रहरू मात्र आए होइन। यो चाहिँ उहाँको एकदम ठुलो सफलता हो कि। अब उहाँलाई मैले राम्रोसँग चिन्दाखेरि पनि उहाँ यस्तो व्यक्तित्व हो भनेर थाहा हुँदै पनि काहीँ पनि जेसन हाबी हुनु भएको छैन कि किताबमा। खिलेको बारेमा लेख्नु भएको छ भने त्यहाँ खिले नै जीवित भएर आएको छ, टुरीको बारेमा लेख्नु भएको छ भने टुरी नै जीवित भएर आएको छ क्या। यो चाहिँ उहाँको एकदम के भन्ने विशेषता, उहाँको सफलता मलाई लागेको छ होइन। अनि यही खिलेकै कुरामा क्या मलाई भन्न मन लाग्यो होइन,
सरलाई चाहिँ अब 20-25 पेजसम्म कथाले यसले तानेन भन्नुभयो। यो चाहिँ खिलेको पार्ट छ सुरुमा होइन। सुरुमा फर्स्ट टाइम पढ्दाखेरि चाहिँ मलाई पनि त्यस्तै नै अनुभव भएको थियो। तर दोस्रो पटक पढ्दाखेरि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि मेबी अब स्टोरीको आउटलाइन मैले पहिलोपटक पढ्दाखेरि थाहा भइसकेको भएर होला होइन। अब यो किताबभरिमा सबैभन्दा रोमाञ्चक के एडभेन्चरस कथा एउटा 10 पर्वमा जाँदाखेरिको छ नि त्यो चुनौतीहरू, त्यहाँ जाँदाखेरिको अनुभवहरू, भोगाइहरू, सबैभन्दा धेरै रोमान्स भएको च्याप्टर चाहिँ यो हो होइन। अनि खिलेले जब अठोट गर्छ नि, अब म पनि 10 पर्वमा जान्छु, उगाको लागि म केही गर्छु भनेर जुन सपना देख्छ उसले होइन, त्यतिखेर उसले अठोट लिँदाखेरि चाहिँ मेरो पनि कस्तो छाती ढक्क फुलेको जस्तो भयो क्या मलाई चाहिँ। अनि त्यसपछि चाहिँ कस्तो भन्दाखेरि अब च्याप्टर सकिने लाग्दाखेरि चाहिँ ओहो यही जुन रोमान्स छ, यो जुन एडभेन्चर छ 10 पर्वको होइन, म पनि खिले सँगसँगै गइराख्न पाए हुन्थ्यो, यो यात्रामा अघि बढिराख्न पाए हुन्थ्यो हुन्छ नि। यो च्याप्टर चाहिँ सकिँदै नसकियोस् जस्तो भयो क्या मलाई चाहिँ। अनि तर पनि अब त्यसपछि चाहिँ म मुभ अन चाहिँ भएँ होइन। अब मैले चाहिँ अब आफ्नो व्यक्तिगत अनुभवहरू मात्रै अलिअलि सुनाइरहेको होइन। अनि अर्को कुरा भनेको अघि पनि आइसक्यो होला सायद होइन, यो किताबभरिमा चाहिँ प्रमुख पात्र अरू नर्मल मैले पढेको उपन्यासहरूमा चाहिँ प्रमुख पात्र एउटा अथवा दुईटा हुन्थ्यो भने यसमा चाहिँ कस्तो छ भन्दाखेरि उहाँले एउटा सभ्यताको कथा भन्नुभएको छ होइन। त्यसमा अब धेरै गाउँठाउँहरू छन्, गाउँठाउँहरूमा अब त्यही विभिन्न पात्रहरू छन् होइन। अनि जसले आफ्नो स्टोरी नरेट गर्छ नि, हरेक पात्र चाहिँ प्रमुख पात्र हो क्या, कसैको पनि भूमिका कसैको भन्दा कम छैन। जस्तो कि हाम्रो रियल लाइफमा हुन्छ नि त, हाम्रो फ्यामिलीमा हामी 5 जना छौँ भने 5 जनामा को भन्दा को कम भन्ने हुँदैन नि त। सबैको जीवन, सबैको भोगाइ, सबैको सङ्घर्ष होइन उत्तिकै ऊ छ के महत्त्वपूर्ण छ के हो। अनि यो कुरा पनि मलाई एकदमै राम्रो लागेको यसमा चाहिँ। अर्को अनि अब मलाई कस्तो कस्तो खालको संवेदना भयो भन्दाखेरि अब एनालाइसिस गरिसक्नु भएको छ सरहरूले होइन आफ्नो पर्सपेक्टिभबाट। अनि कस्तो भन्दाखेरि चाहिँ कतिपय ठाउँमा अब त्यही महिला हिंसाको कुराहरू छ। अब म आफै पनि महिला भएको कारणले गर्दा त्यस्तो कुराहरूले चाहिँ त्यो पढ्दाखेरि एक त उहाँको लेखाइ नै त्यस्तो छ, पढेको जस्तो हुँदैन, अगाडि दृश्य आइरहेको होइन, आफैले भोगेको जस्तो भइरहन्छ। अनि हरेकचोटि त्यहाँ अब कोही बलात्कृत भइरहँदा होइन, कोही निरीह बनिरहँदाखेरि चाहिँ त्यो कुरा आफैले पढिरहेको जस्तो भयो के, पढ्नै नसक्ने कि ओहो त्यो कसरी भन्ने कन्टिन्यू नै गर्न नसक्ने कहिलेकाहीँ। अनि त्यसपछि आँसु आइहाल्ने धेरैचोटि भयो क्या मलाई चाहिँ त्यस्तो। अनि कति कुराहरू चाहिँ यस्तो त्यो अफ द लिमिट छ जुन चाहिँ अब हामी त साधारण काठमाडौँमा बसेर साधारण जीवनयापन गरेर यसरी बसिरहेको छौँ होइन। हाम्रो चाहिँ सोचाइको परिधिभित्र बाहिर छ, बाहिर लाग्यो मेरो लागि चाहिँ, मैले मेरो अनुभवको कुरा गरेको। अनि यस्तो पनि हुन्छ र भनेर एकदम टोलाइराखेँ क्या कति बेरसम्म, के भएको यस्तो किन भएको भनेर हुन्छ नि। अनि त्यो जुन डुम्रे भन्ने पात्रको अघिदेखि यहाँ कुरा आइरहेको छ, मैले आफ्नो रिभ्यू लेख्दाखेरि पनि त्यो कुरा मेन्सन गरेको छु होइन। उसलाई चाहिँ साँच्चीकै म त यदि म लाकुमा हुन्थेँ भने होइन सबभन्दा पहिला चाहिँ त्यसलाई म बेलीले त अनेक के गरेर अब त्यसरी भनौँ न इन्डिरेक्टली उसले रिभेन्ज लिन खोजिराखेको थियो बिलियन, म चाहिँ जाइ लागेर पुरै नङ्ग्राले हुन्छ नि चितारेर घाँटी नै न्याकेर मारिदिन्थेँ जस्तो लाग्ने कि। अनि हरेकचोटि त्यो पात्र अगाडि आउँदाखेरि चाहिँ लाउन अब त्यो एकदम डर लागेर आउने कि अब के उद्दण्ड मचाउँछ अब यसले, अब चाहिँ के गर्छ, अब चाहिँ के चाहिँ नाश गर्न आएको हो र यो भने जस्तो त्यस्तो खालको इमोसनहरू चाहिँ ट्रिगर भएको थियो होइन। अनि एट द सेम टाइम सबैभन्दा घृणा लागेको पात्र पनि उही नै थियो होइन। अनि पढ्दै जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि उसको जुन बाल्यकालको जुन कुरा आउँछ त्यसपछि चाहिँ उसको फेरि त्यही पात्र फेरि मेरै नजरमा बिचराको रूपमा बिचराको आँखाले हेर्न पुगेँ क्या मैले। अनि यहाँ चाहिँ अब अघि भन्नुभएको कुरा पनि ठिकै हो उहाँको भ्यू। यहाँ चाहिँ अब जेसनले चाहिँ के गर्न खोज्नु भएको जस्तो लाग्यो भने चाहिँ अब बोथ साइड अफ द स्टोरी छ क्या यसमा।
डुम्रेको भ्यू के थियो र डुम्रेले दुःख दिएको महिलाहरूको भ्यू के थियो भन्ने दुवै पार्टको चाहिँ यसमा स्टोरी आएको छ होइन। अनि एउटै पात्र छ, उसैलाई घृणा पनि गरिरहेको छ र उसैप्रति विचराको भावना पनि आइरहेको छ क्या। त्यो भनेको चाहिँ लेखकले चाहिँ धेरै त्यो डुबेर एकदमै सोचेर लेख्नु भएको छ होइन। हाम्रो अब के हुन्छ मानवीय संवेदना केदेखि केसम्म हुन सक्छ होइन, त्यसलाई चाहिँ कसरी जागृत गर्ने, कसरी कोट्याउने भनेर त्यस्तो लाग्यो है मलाई चाहिँ, एकदमै सोचेर त्यसरी लेख्नु भएको जस्तो लाग्यो। अनि त्यो पनि एकदम स्ट्रङ पोइन्ट हो उहाँको होइन। अरू चाहिँ यस्तै होला, अब मलाई लागेको कुराहरू चाहिँ यस्तै नै हो है। अब पछि अब फेरि हामी इन्टरेक्सन गर्छौँ होला एकछिनमा। अब आसमालाई पास गर्छु। थ्याङ्क यू। नमस्ते सबैजनालाई। सबैजनाको कुरा सुन्दाखेरि चाहिँ कति कुराहरू अलरेडी आइसक्यो भने जस्तो पनि लागिरहेको थियो, तर अलिअलि केही कुराहरू पनि नोटिस गरेको रहेछु मैले। अलिकति फरक हुन्छ नि, थोरै टेक्निकल जस्तो पनि लाग्यो। अनि रमिते किताब चाहिँ खासमा जेसन कुँवरलाई नाइट ब्यान्ड सुने सँगसँगै पनि रमिते आइरहेछ भन्ने थाहा चाहिँ पाएको हो, तर त्यति चासो दिएर चाहिँ फर्स्टमा हेरेको चाहिँ थिइनँ। तर पछि मेरो एकजना साथीले यो किताब आफ्नै प्रति चाहिँ जब घरमा बोकेर ल्याउँदाखेरि केही पेजहरू पढियो, केही पेजहरूले तानेन होइन पहिला। त्यसपछि पछि आफैले पल्टाएर अनि पढ्दै गएँ। त्यसपछि 8 पेज जति पढिसकेपछि चाहिँ कथाले यति तान्यो कि मैले किताब बन्द गरिदिएँ। अनि मैले नाइटलाई मेसेज गरेँ मलाई एक प्रति पठाइदिनु भनेर। अनि जुन चाहिँ मेरो घरसम्मै आयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि चाहिँ पढ्न थालेँ यो किताब। अनि मैले नेपाली किताबहरू पढ्छु, तर जुन चाहिँ अहिले आएको किताबहरूमा धेरै किताब पढ्दाखेरि चाहिँ कथामा धेरै डुब्न सकेको थिइनँ। अनि हुन्छ नि, जस्तो कि यहाँ चाहिँ जुन चाहिँ खडेरीको कुराहरू गरिन्छ, खडेरी भन्दा पनि जुन भोकमरी छ, त्यो चाहिँ मलाई कथाको भोकमरी अलिकति भइरहेको थियो कि जस्तो लागिरहेको थियो। जुन चाहिँ रमिते आयो अनि सह पनि आयो सँगसँगै जस्तो पनि लाग्यो। मलाई एकदम रमाइलो लाग्यो यो पढेर चाहिँ। सो मेरो लागि चाहिँ यो किताब भनेको चाहिँ अलिखित जुन ध्रुवचन्द्र गौतमको किताब छ त्यो चाहिँ एउटा स्वर कल्पना फ्यान्टेसी भन्ने एउटा जनरमा पर्छ होइन। मलाई चाहिँ रमिते त्यही नै जस्तो लागिरहेको थियो। यो एउटा स्वर कल्पनाकै किताब हो। अनि यसको एउटा इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यो यसमा जनर खुलाएको छैन क्या। यो उपन्यास हो कि हुन्छ नि कथा हो कि इन्टररिलेटेड स्टोरीको त्यो कलेक्सन हो कि के हो, हरेक कथाहरू निकाल्यो अनि त्यो एउटा आफ्नै छुट्टै स्टोरी बन्छ। अनि स्ट्यान्ड अलोन पनि इट मेक्स सेन्स के, त्यो भन्ने चाहिँ फिलिङ भइरहेको थियो। अनि मेरो लागि चाहिँ कथा एकदमै मार्मिक छ। अनि यति मार्मिक छ कि पढ्दा पढ्दा दिक्कै लाग्छ होइन, तर पनि लेखन यति मिठो छ कि नछोडो जस्तो। अनि एकदम रोचक चाहिँ कथा भन्ने शैली भएको हुनाले चाहिँ मैले यो किताब 2 चोटि पढेँ। अनि तेस्रोचोटि पढ्दाखेरि पनि हरेक कुरा नयाँ नयाँ आइरहेको हो कि हुन्छ नि, जति पढ्यो त्यति नयाँ नयाँ भेटिरहेको हो कि जस्तो पनि भइरहेको थियो। अनि एउटा कुरा नोटिस गरेको चाहिँ जस्तो कि यो लिनियर छैन होइन, क्रोनोलोजिकल छैन, पास्ट प्रेजेन्टमा जम्प भइरहन्छ। जम्प भइरहँदाखेरि चाहिँ हाम्रो प्रेजेन्ट भनेको चाहिँ गाढा फन्टमा रहेछ क्या। अनि पास्टमा जब जान्छ फन्ट चाहिँ फिक्का हुँदै जाँदो रहेछ। अनि ठ्याक्क त्यो हुन्छ नि, हामी पास्टमा छौँ हामी प्रेजेन्टमा छौँ भन्ने कुरा चाहिँ त्यसले छुट्याउँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ कन्फ्युजन चाहिँ भएन क्या। ए ओके यो पास्टमा भइरहेछ, म यहाँ छु भन्ने कुरा चाहिँ त्यो हुन्छ नि सरर बग्दै गयो जस्तो लाग्यो। अनि पहिला पढ्दाखेरि अब हुन्छ नि त्यो भाषामा चाहिँ बानी लगाउन थोरै गाह्रो भएको थियो मलाई, किनकि सरल छ छन चाहिँ, तर जुन शैलीमा छ एउटा हुन्छ नि एउटा नौलो त्यो ठेट भाषा जस्तो छ। अनि त्यसमा चाहिँ थोरै बानी नपरिकन बग्न गाह्रो हुन्छ। अनि पछ्यौँ भन्ने शब्दलाई चाहिँ म पछि छेउ पढिरहेको रहेछु क्या पहिला। अनि के रहेछ यसको मिनिङ, के रहेछ यसको मिनिङ भयो नि 2-3 ठाउँमा आयो। तैपनि त्यो हुन्छ नि दिमागले चाहिँ कम्प्रिहेन्डै गर्न सकिरहेको छैन क्या के रहेछ भनेर। अनि सोधेँ पनि अरूहरूलाई, हुन्छ नि साथीलाई पनि सोधेँ। अनि म चाहिँ साथीसँग खास बढी रिड गर्दै थिएँ क्या यो किताब। अनि उसलाई पनि सोधेँ। अनि हुन्छ नि अलिकति कन्फ्युजन भइरहेको थियो। पछि जब उत्तरसँग चाहिँ जोडिएर आयो, पछि छेउ होइन पछ्यौँ रहेछ भने जस्तो लाग्ने क्या। अनि कहिलेकाहीँ चाहिँ एक्साइटमेन्ट हुँदाखेरि कति कुराहरू मिसरिड हुँदो रहेछ क्या त्यो टेक्स्टमा पनि। अनि आफैले चाहिँ पढाइलाई यति गाह्रो बनाइदिरहेको छु। त्यसपछि मजाले बग्न थाल्यो कथा। अनि यसको कथाको कुरा गर्दाखेरि चाहिँ
यो कथा सुरु चाहिँ 10 वर्मको कथाबाट हुन्छ, तर यो त्यसपछि उगाको कथामा पुग्छ होइन। उगा चाहिँ किन मलिलो छ सबै ठाउँभन्दा भन्ने कुरामा पुग्छ। त्यसपछि लाकुतिर चहार छ, अनि त्रिचाथाट मगडीहरूतिर जान्छ नि, हिरकोटको इतिहासहरू। त्यसपछि वर्तमानमा पनि आउँछ, इतिहास र वर्तमानमा पनि खेलिरहन्छ यो। चापिल पनि पुग्छ, योगिनीको कथा आउँछ, चटकेको कथा आउँछ, कविसको कथा आउँछ। अनि इलाखा, पाबु, बिजु, रिक्टे भन्ने कति धेरै क्यारेक्टरहरू छ क्या। सबजनाको कथा आउँछ, सबजनाको कथा पनि यसले ओगटेको छ। अनि ओगट्दै पनि मजाको इन्टर रिलेसन चाहिँ छ क्या दुइटामा। यो इन्टर रिलेसन चाहिँ किन छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो के अरे खिलेको लेखोटमा जुन कुराहरू चाहिँ सानो सानो कुराहरू छ क्या, त्यसमा खिलेले चाहिँ ऊहरू देख्यो, के भन्छ त्यो आगो देख्यो पहाडमा हुन्छ नि, आगो बोकेर मान्छेहरू हिँडिरहेको कि जस्तो देख्यो। अनि खोरेले चाहिँ जुन चाहिँ त्यो दमाएको आवाज सुन्यो भन्नु पर्ने हुन्छ, अनि त्यो चाहिँ यसले इमेजिन गरिरहेछ भन्ने कुरा जुन चाहिँ साइड लाइन लगाएर राखिरहेछ नि, त्यो कुरा चाहिँ साइड बाई साइड लाकुमा भइरहेकै कुरा हो क्या। त्यो चाहिँ पछि गएर जोडिन्छ होइन। अनि त्यो इन्टर रिलेसन चाहिँ मलाई कस्तो भिजुअल अनि कस्तो मजाको त्यो फिल्मको लागि लेखेको हो कि भने जस्तो भइरहेको थियो त्यो पढ्दाखेरि चाहिँ। अनि यसमा चाहिँ मेन मलाई मजा पनि लागेको अनि हुन्छ नि यो जस्टिस पनि गरेको भन्ने कुरा चाहिँ राइटरले चाहिँ फर्स्टमा ल यो भयो है भनेर चाहिँ अगाडि राखिदिनुहुन्छ, त्यसपछि त्यसको ब्याक स्टोरी दिन थाल्नुहुन्छ क्या। अनि वी नो वाट्स गोइङ टु ह्यापन अर वाट हेज ह्यापन्ड होइन, बट कसरी भयो भन्ने कुरा चाहिँ पढ्न पनि मन लाग्छ, थाहा पाउनु मन लाग्दो रहेछ क्या। अनि त्यो युज पनि इट वर्क्स, इट जस्टिफाइज भने जस्तो भइरहेको थियो। अनि मेन देखेको एकदम रिकरिङ थिम भनेको चाहिँ सपनाको कुरा। सपनाबाट सुरु हुन्छ, सपनाले मान्छेलाई डोराउँछ जताततै, सपनाले नै हुन्छ नि सबै कुरा सपनामा अडिएको छ। अनि सपना चाहिँ होप हो क्या। त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा पढ्दाखेरि चाहिँ कस्तो डिस्टोपिया हो कि जस्तो पनि लागिरहेको थियो, तर गएर साथीसँग पनि कुरा गरेँ मैले, यस्तो डिस्टोपिया छ भनेर। यसको म फेरि पछि एउटा क्वेसनमा जोड्छु होइन, पहिला मैले यहीँ नै काटिदिएँ यो कुरा। त्यसपछि अर्को मन परेको चाहिँ यो एकदम टाइमलेस छ हुन्छ नि, पास्टमा पनि राख्न सकिन्छ, प्रेजेन्टमा पनि राख्न सकिन्छ, फ्युचरमा पनि राख्न सकिन्छ। अनि जुन त्यो अन्नको अभावमा चाहिँ मान्छेहरू हुन्छ नि यो पलमा चाहिँ बाँच्नको लागि सङ्घर्ष गरिरहेछन् होइन, त्यो सङ्घर्ष चाहिँ आफ्नो बिलिफको अनुसार गरिरहेछन् जस्तो पनि फिल भइरहेको थियो क्या पढ्दै जाँदाखेरि। किनकि एउटा समाज छ, एउटा वर्ल्ड छ यहाँ, अनि त्यो वर्ल्डमा चाहिँ उगा भन्ने ठाउँको मानिसहरू चाहिँ अब एउटा कलेक्टिभ गुडको लागि हुन्छ नि, हामी 10 पढ्नमा जान्छौँ अनि संसारको हालत कस्तो छ त्यो पनि हेर्छौँ, आफ्नो वरिपरिको हामीसँग भएको कुराहरू बाँड्छौँ, अनि त्यहाँबाट पनि केही लिएर आएर चाहिँ हामी एज अ होल सोसाइटीको लागि चाहिँ के गर्छौँ भन्ने हिसाबले एउटा प्रेम र अनि सद्भावको भावनाले हिँडेको जस्तो लाग्छ। त्यही ठाउँमा चाहिँ अरू ठाउँको मान्छेहरू चाहिँ घृणाले अनि त्यसपछि हुन्छ नि म प्योर छु, म चाहिँ अलिकति अरूभन्दा राम्रो छु, त्यही भएर चाहिँ यो समुदायलाई चाहिँ मैले मार्नुपर्छ भनेर चाहिँ मान्छेहरू मार्दै हिँडेको मान्छेहरू पनि छन्। अनि अर्को पनि मान्छेहरू छन्, क्यानिबलिजमको पनि कुरा छ क्या, लाइक पिपल किल पिपल टु इट, किन भन्दाखेरि उनीहरूलाई सर्भाइभ गर्नु छ क्या। अनि हुन्छ नि सर्भाइभल अफ द फिटेस्टवाला कुराहरू हुन्छ नि, त्यो पनि कता कता जोडिरहेको छ जस्तो फिल भइरहेको थियो। अनि जेसन दाइले चाहिँ अब हुन्छ नि यो कथा चाहिँ संसारको सुख दुःखले नपुगेर अनि लेखेको भन्ने मैले झट्ट सुनेको थिएँ होइन, कता हो कसले भन्नुभएको थियो। अनि 5 वर्ष जति लगाएर लेख्नु भएको किताब हो भन्ने चाहिँ सुनेको थिएँ। अनि जुन चाहिँ हुन्छ नि लेखाइमा पनि देखिन्छ क्या जस्तो लाग्छ क्या मलाई, मेरो पर्सनल ओपिनियन चाहिँ हुन्छ नि। अनि अघि त्यो पात्रहरूको कुरा पनि भयो होइन, ब्ल्याक एन्ड व्हाइट केही पनि छैन, सबैजना ग्रे छन् क्या। अनि ग्रे हुनु भनेकै ह्युमन हुनु हो जस्तो लाग्छ क्या, किनकि हामीभित्र हुन्छ नि हामी राम्रो पनि छौँ नराम्रो पनि छौँ, हामीले गर्ने भनेको कुराहरू हुन्छ नि कसैको लागि राम्रो होला त्यही कुरा, कसैको लागि नराम्रो होला, अनि इट्स ग्रे के अलवेज। अनि त्यो कुरा पनि इन्ट्रेस्टिङ लागेको थियो, राम्रो लागेको थियो। अनि अर्को कुरा चाहिँ यसको सबैभन्दा राम्रो लागेको पार्ट भनेको चाहिँ मलाई खर्कको सिन थियो क्या। अनि खर्कको सिनले चाहिँ त्यो यो के अरे खिलेहरू अनि त्यसपछि इलाखासँग जब खर्क पुग्छ नि त्यो बेलाको सिन चाहिँ किन राम्रो लाग्छ भन्दाखेरि चाहिँ एउटा कुरा जस्टिफाई गर्छ क्या यसले। जस्तो कि शब्दले भनेको कुराहरू गीतले भन्छ होइन, गीत सङ्गीतले भन्छ, गीत सङ्गीतले चाहिँ भन्न नसकेको कुराहरू चाहिँ पिक्चर्सहरूले भन्छ क्या यो पार्टमा। अनि संसारभरिको दुःख
त्यसपछि हुन्छ नि सेलिब्रेसन्सहरू पनि हुन्छ। अनि यति घिनलाग्दो कुराहरू, यति दिक्कलाग्दो कुराहरू पढ्दा पढ्दै चाहिँ फर्कमा जाँदाखेरि चाहिँ कस्तो आनन्द लाग्छ क्या। त्यहाँको त्यो सिनेरिजहरू हेर्दाखेरि उनीहरूले जस्तो फिल गर्छन् नि पात्रहरूले, उनीहरूलाई एक प्रकारको आनन्द। अनि त्यसपछि जुन समाजको लागि चाहिँ गरिरहेको थिए कामहरू, उनीहरूले जुन कलेक्टिभ गुडको लागि गरिरहेको थिए कामहरू, त्यसमा चाहिँ खिलेले आफ्नो बारेमा सोच्ने मौका पाउँछ क्या फर द फर्स्ट टाइम। अनि त्यो कुरा चाहिँ मलाई कस्तो राम्रो अनि हुन्छ नि कस्तो मिनिङफुल लागेको थियो क्या त्यतिको बसाइ। अनि त्यही हो, यसमा चाहिँ अब मैले देखेको थिमहरू भनेको चाहिँ इन्टरनल डिस्प्लेसमेन्टको, माइग्रेसनको कुराहरू पनि याद गरिरहेको थिएँ। हुन्छ नि पिपल गो फ्रम वान प्लेस टु अनदर, खानाहरूको खोजीमा, अपर्च्युनिटीहरूको खोजीमा। अनि कता कता क्लाइमेट चेन्ज पनि छ कि जस्तो लागिरहेको थियो, जुन चाहिँ यो भोकमरीको कुराहरू हुन्छ नि, अन्नहरू नभएको कुराहरू। अनि खर्को जस्तो ठाउँ उनीहरूलाई स्वर्ग लाग्नु भनेको चाहिँ त्यो ठाउँको लागि इट्स अ बिग डिल हुन्छ नि, इट्स अ हेभन भने जस्तो भइरहेको थियो। अनि मिथोलोजीहरू चाहिँ कसरी हुन्छ नि, मिथोलोजीहरू चाहिँ एउटा त्यो मिथोलोजीको बेसिस अनि त्यसको इन्टरप्रिटेसन चाहिँ कसरी सोसाइटी पछि फरक फरक हुन्छ भन्ने पनि एउटा याद गरेको थिएँ क्या। मेरो लागि चाहिँ चटके योगिनीहरूको जुन चाहिँ क्यारेक्टर छ नि, तिनीहरू चाहिँ एउटै हो कि जस्तो पनि लागिरहेको थियो, इन्टरप्रिटेसन मात्र फरक हो कि उनीहरू भने जस्तो पनि लागिरहेको थियो। अनि अर्को चाहिँ सुसाइडको कुरा, डिप्रेसनको कुरा, एकदम भाइलेन्ट छ, रेपको कुरा, क्रुएल्टीको कुराहरू छ होइन। कति धेरै थिमहरू चाहिँ सानो किताबमा पनि कस्तो मजाले अटाएको छ क्या जस्तो लागिरहेको थियो। अनि यो डुम्रेको क्यारेक्टरको पनि कुरा भइसक्यो होइन, एकदम अब्युजिभ छ, सेक्सुअली अब्युजिभ छ, तैपनि उसको ब्याक स्टोरी छ। अनि जस्टिफाई भन्दा पनि मलाई चाहिँ ल्याक अफ पर्सनल रेस्पोन्सिबिलिटी भयो भने चाहिँ के हुन्छ नि, हाउ क्यान अ पर्सन टर्न इन्टु मन्स्टर भन्ने जस्तो चाहिँ भाइ भइरहेको थियो क्या, रादर देन उसको कुराहरूलाई जस्टिफाई गर्न खोजेको भन्दा पनि भाइलेन्सको। अनि उसको ट्रमा भनेको चाहिँ दिस इज अ जेनेरेसनल ट्रमा क्या, उसको पर्सनल पनि होइन जेनेरेसनल। अनि त्यसपछि सोसाइटीले जुन चाहिँ हिपोक्रेसी देखाएको छ नि, त्यहाँबाट आएको ट्रमाहरू हो, त्यसबाट प्रोजेक्सन भएको कुरा हो। अनि त्यो रेस्पोन्सिबिलिटी आफूले लिन नसक्दाखेरि चाहिँ ऊ कोबाट को भयो भन्ने चाहिँ एउटा जर्नी हो जस्तो लागिरहेको थियो। अनि कति धेरै कथाहरू छन् होइन, पात्रहरू छन्, भूभागहरू छन्, अनि जति हरायो त्यति हराउँदै हराउँदै गइँदो रहेछ क्या। अनि समअप गर्दाखेरि चाहिँ मेरो लागि त्यही, दिस इज अ स्टोरी अफ अ सिभिलाइजेसन जस्ट ट्राइङ टु सर्भाइभ। अनि एउटा आर्टको कथा हो जस्तो लाग्छ, सपनाको कथा हो जस्तो लाग्छ। अनि इन्टररिलेटेड छन् कथाहरू होइन। अनि यो होल वर्ल्ड चाहिँ एउटा ठुलो वर्ल्डबाट चाहिँ कट अफ छ जस्तो लाग्छ क्या। यो जुन चाहिँ यो धुल्जेङ पहाड छ नि, धुल्जेङको कतिवटा किस्साहरू आउँछ होइन। अनि धुल्जेङ पहाड पारी ऊ छ के अरे चापिल छ होइन, किनकि चापिल कटेर त्रिचापिल आएको हुन्छ नि त यता के अरे धुल्जेङ पहाडलाई एक्सिडेन्टली कटेर आएको हुन्छ। सो यो ठाउँभन्दा बाहिर पनि अपर्च्युनिटीवाला ठाउँ छ, सुख छ है भन्ने एउटा होपले गर्दाखेरि चाहिँ त्यही होपले मान्छेहरूलाई चाहिँ ड्राइभ गरेर जस्तो लाग्थ्यो क्या। अनि एउटा मेटाफोर जस्तो हुन्छ नि, एउटा जेनेरेसनले चाहिँ काट्न नसक्ने यो दुःखको पहाड मान्छेहरूले कति जेनेरेसनदेखि कट्न ट्राई गरिरहेछन्। अनि मेबी कहिले त सक्छन् होला जस्तो फिल भइरहेको थियो। अनि एकदम कम्प्लेक्स स्टोरी, किनकि ह्युमन सिभिलाइजेसन भनेको एकदम कम्प्लेक्स हुन्छ, यसको कम्पोनेन्टहरू हुन्छ नि धेरै नै कम्प्लेक्स हुन्छ। सो जस्टिफाइड छ जस्तो लाग्यो। अनि कुनै पनि एउटा राम्रो फिल्म हेर्दाखेरि चाहिँ हरेक त्यो सिनमा, मिजन सेनमा हुन्छ नि नयाँ नयाँ कुराहरू देखिन्छ होइन। यो किताब पढ्दाखेरि चाहिँ ठ्याक्क त्यही भइरहेको थियो। अनि हरेक शब्दहरू पनि कस्तो सिग्निफिकेन्ट लाग्ने क्या, खेरा गएको छैन है भने जस्तो। अनि बायस्ड पनि होला अलिकति, तर यस्तो खालको किताब चाहिँ धेरै वर्षमा एकचोटि लेखिन्छ। अनि यो किताब सबैले पढ्नुपर्छ, तर मेन स्ट्रिम चाहिँ हुनु हुँदैन है भने जस्तो लाग्दो रहेछ पढ्दाखेरि। अनि अन्त्यमा 3टा क्वेसन छ, चटकेको हो, रमितेको हो। यो डिस्कसन चाहिँ मेरो साथीसँग पनि भएको थियो। अनि उसले गर्दाखेरि मैले चाहिँ के आन्सर दिएको थिएँ भन्दाखेरि चटके भनेको चाहिँ मेरो लागि एउटा होपको सिम्बल हो भनेर भनेको थिएँ। अनि रमिते भनेको चाहिँ हामी हो, किनकि वी आर जस्ट रिडिङ द स्टोरी, वी आर जस्ट द स्पेक्टेटर भनेको थिएँ होइन। अनि उसले चाहिँ मलाई के आन्सर दियो भन्दाखेरि चाहिँ दिन भन्दाखेरि चटके भनेको चाहिँ इलाखा हो, अनि रमिते भनेको उगाका मान्छेहरू हुन्। अनि यो किताबको सिग्निफिकेन्स भनेको चाहिँ यो किताब इलाखाको लागि लेखिएको किताब हो। अनि त्यही भएर चाहिँ यो किताब होपफुल छ, किनकि उगाको मान्छेहरू त चटके कुरा बसिरहेछन् नि त, चटकेले चाहिँ सहलेर आउँछ भनेर भन्ने खालको कुरा आयो होइन। अनि
सो वाट डु यु से अबाउट दिस थिङ, दिस आइडिया? अनि अर्को जुन चाहिँ यो खिलेर खुराल काकाले देखेको यो टाउकोमा टुकी बलेको मानिसवाला कुरा चाहिँ त्यसको सिग्निफिकेन्स चाहिँ के हो? अनि त्यसपछि यो प्लट कन्भिनियन्सको लागि मात्र आएको हो कि हुन्छ नि यसको अरू पनि केही रोल छ खास, अथवा यसको अरू कुनै जस्टिफिकेसन छ भन्ने हो। अनि थर्ड क्वेसन चाहिँ फिल्म पनि छ यो प्रोजेक्टमा भनेर भन्नुभएको थियो होइन, त्यो फिल्म भनेको चाहिँ भिडियोजहरू त्यो सानसानो सर्ट क्लिप्सहरू मात्र हो कि फिल्म नै हो कि के हो? त्यति नै सोध्न मन छ, त्यति नै हो। थ्याङ्क यू। थ्याङ्क यू। अब म अलिकति बोलेर अनि जेसनजीलाई चाहिँ उ गरौँ होला। गणेशजी सबैजनालाई नै स्क्रिनमा देखाइदिँदाखेरि सजिलो हुन्थ्यो होला मलाई, रादर देन जस्ट मी। मलाई चाहिँ सबैभन्दा ब्युटिफुल कुरा भनेको यस्तो किताबहरूको बहस चलाउँदाखेरि चाहिँ विभिन्न पर्सपेक्टिभहरू आउँछ र यही नै कुरा चाहिँ एउटा ड्राइभिङ फोर्स हो जस्तो लाग्छ एज अ पाठकको रूपमा पनि अनि अब फोरम चलाइरहेको रूपमा पनि यही नै कुराहरू चाहिँ सबैभन्दा राम्रो लाग्छ। सर्वप्रथम जीवेश सरलाई एकदमै आइएम भेरी थ्याङ्कफुल, किनभने यस्तो खालको जनरलाई हुन त जेसन कुँवर आफैमा पनि एउटा ठुलो नाउँ भएर पनि होला जीवेश सरले आँट गर्नुभयो होइन, किनभने भर्खरको नयाँ पब्लिकेसनको लागि चाहिँ तपाईँको मैले 2टा किताब पढेँ, दुईटैमा अलिअलि बोल्ने मौका पाएँ। यो कृतार्थको द स्याडोज अफ सिलियन पनि उत्तिकै सशक्त किताब थियो। जेसन कुँवरको यो रमिते पनि अब कुरै अब यहाँ धेरै कुराहरू आइसकेका छ, कुरै गरेर साध्य छैन होइन। मलाई चाहिँ यो किताबमा खालि यहाँनिर अलिकति छुटेको या चाहिँ अरूहरूले यो कुरा फिल गर्नु भएन कि मैले मात्रै फिल गरेँ कि कुरा यहाँ नआएको कुरा चाहिँ एउटा चाहिँ चाइल्ड साइकोलोजी लाग्यो, चाइल्ड साइकोलोजीको बारेमा, किनभने पात्रहरूलाई चाहिँ त्यो खिलेको अगाडिपट्टिदेखिको र खिलेको ट्रान्जिसन पछाडिपट्टिसम्मको हुँदाखेरि इभन त्यो फर्स्ट फ्यु पेजेसमा नै पनि तपाईँको चाहिँ टाइम ल्याप्स जुन देखाएको छ नि 10 पढ्न जाने भनेर त्यो तयारी गर्दादेखिको टाइम ल्याप्स जुन देखाएको छ 2 वर्षको समय बितिसकेको हुन्छ, त्यो देखाउँदाखेरि पनि त्यसमा अलिकति ट्रान्जिसन आइसकेको छ। सबैभन्दा बलियो पक्ष भनेको भाषा शैली शिल्प यो त छँदैछ नै, तर यसको क्यारेक्टराइजेसन चाहिँ यसको सबैभन्दा चाहिँ एकदमै बलियो पक्ष, वान अफ द हुन्छ नि एकदमै त्यो ब्युटिफुल एस्पेक्ट्स एन्ड स्ट्रङ एस्पेक्ट्स अफ द बुक जस्तो लाग्यो मलाई चाहिँ। भाषाको बारेमा अघि धेरैजनाले कुरा गर्नुभयो, के अरे ठेट भाषा, अब जुन जस्तो खालको परिवेशमा हामी हुर्केको छैनौँ, हाम्रो त्यस्तो बोलीचाली हाम्रोमा त्यस्तो छैन होइन, तैपनि अप्ठ्यारो लाग्दै पनि नबुझिने चाहिँ केही पनि छैन कि त्यस्तो सरल तरिकाले बुझाएको छ। त्यो शब्दहरूलाई चाहिँ मैले जिन्दगीमा सायद पहिलोपल्ट यही किताबमा सुने होला कतिपय शब्दहरू, तर पनि त्यो शब्दबाट डिटाच चाहिँ हुनै सकिएन कि त्यो तुरन्तै त्यो शब्दहरूसँग चाहिँ भिजिएर त्यो न्यारेसनसँगै सलल्ल बग्दै जान्छ। मलाई अचम्म लागेको कुरा एउटा चाहिँ के भन्दा मैले यो किताब आज मात्रै सकाएँ होइन। मलाई चाहिँ कस्तो भयो, मैले जीवेश सरसँग एकदमै कन्टिन्युसली यो किताबमा ओहो सर कस्तो डार्क किताब कस्तो डिप किताब भनिरहेको थिएँ, कुरा गरिरहेको थिएँ कि बेलामा जीवेश सरसँग चाहिँ। अनि पढ्न कति ठाउँमा सकस पनि भयो, अनि त्यहाँनिरको त्यो ट्रमाले, त्यो गाउँहरूको ट्रमाले, अघि हाम्रो हेर्ने कथाको पनि कुरा निस्क्यो, त्यो पनि एकातिर हेरिरहेको भिजुअली, अनि यो कुराहरूमा पनि सबै कुरा यस्तो त्यो भिजुअली आउँछ कि त्यो पिक्चर चाहिँ भिजुअली आउँछ नि, द्याट वाज द बेस्ट पार्ट कि त्यो एकदमै आफूले इमेजिन गर्न सकिन्छ भने। अनि त्यो कुरा चाहिँ अनि राइटरले चाहिँ एकदम ओपन एन्डिङ छोडिदिएको छ कति कुरामा। अनि अघि पनि कुरा निस्केको थियो जक्स्टापोजिसनको कुरा, जस्तो ब्याक एन्ड फोर्थ भइरहन्छ, एउटा लिनियर प्याटर्नमा छैन, क्रोनोलोजीमा छैन। सायद त्यही भएर पनि हुन दिलीप जी एकदमै राम्रो पाठक हो मैले चिने अनुसारको, उहाँले अलिकति फ्रेगमेन्टेड जुन भन्नुभयो, मलाई पनि ठाउँमा फ्रेगमेन्टेड जस्तो चाहिँ लाग्यो। कतै चाहिँ त्यो हात्ती र कछुवाको कुरा आउँदाखेरि चाहिँ यो पार्ट चाहिँ स्किप गर्दै भए पनि हुन्थ्यो कि भन्ने जस्तो पनि कुरा अलिकति मनमा चाहिँ त्यो त्यसले चाहिँ किताबलाई अलिकति तन्कायो कि भन्ने जस्तो पनि भयो। तर चाहिँ सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि चाहिँ मलाई चाहिँ लगभग 15-20 दिनै लाग्यो, एकदम कन्टेम्प्लेट गरिकन। एक त म फेरि हतारिएर पढ्ने खालको पाठक पनि होइन। हाइवेसँग कुरा हुँदाखेरि हाइवेले म भर्खर स्टार्ट गरेर 76 पेजमा पुगेँ भन्दाखेरि म 180-86 त्यस्तै कति पेजमा थिएँ। बिहान उठ्दा हाइवेले किताब सकेर उसले त रिभ्यू पनि लेखिसकेको रहेछ होइन।
अनि मलाई बडो अचम्म लाग्यो। अनि मलाई चाहिँ कस्तो छ भन्दाखेरि एकदम हाइलाइट गरिकन पात्रहरूसँग कुरा गर्दै गरिकन राइटरलाई पनि क्वेसन गरिकन चाहिँ एकदम त्यस्तो गरेर पढ्ने बानी छ। अनि हतार चाहिँ कहिले पनि लाग्दैन। तर यस्तो कम्प्लेक्स किताबलाई चाहिँ त्यसरी मलाई चाहिँ एकदम त्यो सरर एकै सिटिङमा यो चाहिँ या मैले यो सकाउनै पर्छ, अब यसको बहस हुन आँटेको छ भनेर भन्दा पनि टाइमली लिकन एकदम रिफ्लेक्ट गरिकन चाहिँ त्यसरी चाहिँ मैले पढेँ। बलु सरले भन्नुभएको कुरा, यादवजीले भन्नुभएको कुरा एकदम मैले आइडेन्टिफाई गरेको कुरा। त्यस्तै गरेर मारुति बहिनीले भनेको कुरा, दिलीपजीले आसमाले भनेको कुराहरू पनि, आसमाले भनेको पनि धेरै कुराहरू चाहिँ एकदमै आइडेन्टिफाई गरेको कुरा हो। मैले पनि त्यही जनरको बारेमा सोचिरहेको थिएँ कि यो चाहिँ फ्यान्टेसी फिक्सन नै हो। कृतार्थको किताब पनि फ्यान्टेसी फिक्सन नै थियो र त्यो खालको एउटा अङ्ग्रेजीमा नेपालमा चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो खालको लिटरेचर लेखिएको छैन होइन। त्यस्तै गरेर यो किताबको कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ ट्रान्सलेसन भन्ने कुरा चाहिँ, किनभने यसलाई वाइडर रिचमा पुर्याउने, मासमा पुर्याउने खालको चाहिँ सकिन्छ कि सकिँदैन होला भन्ने कुरामा चाहिँ मलाई चाहिँ नेक्स्ट टु इम्पोसिबल नै लाग्यो त्यो कुरा। किनभने त्यही खालको चाहिँ एउटा भाषा, त्यो न्यारेटिभ, त्यसको त्यो एउटा जुन फ्लो अचिभ गर्नलाई चाहिँ ट्रान्सलेसन क्यान नट डु जस्टिस भने। अनि कुनै किताब चाहिँ नेपालीमा मात्रै भए पनि त्यो ब्युटिफुल नै रहन्छ भन्ने खालको जस्तो फिलिङ आयो। अर्को अब मैले चाइल्ड साइकोलोजी चाहिँ किन इलाखाको कुरा आउँदाखेरि या चाहिँ सबैभन्दा पहिला चाहिँ फर्स्ट च्याप्टरबाट नै स्टार्ट हुन्छ होइन, खिलेको लिखोटबाट नै स्टार्ट हुन्छ। त्यो बच्चाले चाहिँ त्यो गाउँको दुःख हेर्दाखेरि, त्यो बाउहरूले गरेको दुःख या चाहिँ आफूभन्दा ठुला मान्छेले गरेको दुःखहरू हेर्दाखेरि र त्यो चाहिँ एकातिर चाहिँ अघि पनि कुरा निस्क्यो, एकातिर चाहिँ एकदमै एकले अर्कालाई हेल्प गर्नुपर्छ भन्ने खालको वातावरण देखाइएको छ भने अर्कोतिर त्यत्तिकै तछाड मछाड द्वन्द्व देखाइएको छ होइन। बलु सरले विदेश जाने कुरा भन्नुभयो, त्यसलाई मैले एकदमै धेरै रिफ्लेक्ट गरेँ। किनभने हामी कतिजना चाहिँ विदेशिएका छौँ होइन, संसारैभरि छौँ, कति कुराको दुःख भएर गएको होला। त्यो हिसाबले चाहिँ मलाई यो चाहिँ एकदम फ्यान्टेसी फिक्सन भए पनि रियालिटी बेस्ड त छँदैछ, कन्टेम्पोरेरी टाइमसँग एकदमै रिलेट गर्न सकेँ मैले चाहिँ यो किताबको लागि चाहिँ। किनभने मैले चाहिँ सायद त्यसै खै थाहा छैन, त्यो एउटा पोइन्ट अफ भ्यू डेभलप हुँदै जाँदो रहेछ। अनि त्यो पढ्दै जाने क्रममा चाहिँ मलाई चाहिँ एकदमै अहिलेको टाइमसँग एकदम रेलेभेन्ट छ। तर के भन्दाखेरि एकदम लिटरली त्यो देखाइएको छैन कि। सो कुनै कुरा कस्तो हुन्छ भने इम्प्लाइड मिनिङहरू बुझ्नुपर्छ भनेपछि किताबभन्दा शब्दभन्दा भित्र गएर बुझ्न सक्यो भने चाहिँ मान्छेले सायद त्यो कुराहरू चाहिँ देख्दै जान्छन् जस्तो लाग्छ। तर लिटरली तपाईँले चाहिँ कथा मात्रै पढ्दै जानु भयो भने चाहिँ मिथ छ यसमा, राजाको कुरा चाहिँ यसमा बलु सरले भन्नुभएको जस्तै गरेर चाहिँ त्यो एउटा राजालाई पनि कस्तो भन्दा अलि फितलो खालको देखाइएको छ नि, अटोक्रेट भनेर देखाइएको छैन। योगिनी यति पावरफुल क्यारेक्टर आएको छ त्यसमा होइन। अनि यस्तो डरलाग्दो खालको कुराहरू चाहिँ मलाई राति पढ्न पनि सकिनँ मैले। वास्तवमा भन्दाखेरि चाहिँ मैले बलु जीवेश सरलाई पनि मैले भनेको थिएँ, राति त मलाई पढ्नै डर लाग्ने भयो यो किताब भनेर। त्यो गुफाभित्रको कुराहरू, त्यो विक्षिप्त त्यो इमेजेसहरूको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूले एकदमै तान्यो। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ अर्कोलाई चाहिँ किन कसैले म्युजिकको कुरा गर्नु भएन यो किताबमा भने जस्तो लाग्यो। किनभने त्यो पातको कुरा, त्यो हुस्सु आउँदाखेरिको कुरा, हुस्सु त्यो हुन्छ नि छ्याङ्ग हुँदाखेरिको कुरा, त्यो खोला बग्दाखेरि या त्यो दलदलमा गएर एउटा त्यो साइलेन्स हुन्छ नि एकदम, त्यो सबै त्यो म्युट भएको जस्तो त्यो खालको मैले चाहिँ एकदम म्युजिकल पनि पाएँ यो किताबलाई। त्यो अर्थमा चाहिँ मलाई एकदम त्यो हुन्छ नि खोला बगेको कुरादेखि लिएर चाहिँ त्यो पातहरूको कुरादेखि लिएर चाहिँ त्यो लास्टमा गएर चाहिँ त्यो पातले चरा बनाएको, पात एक ठाउँमा पातले चाहिँ फुकेको कुराहरू चाहिँ त्यो कुराहरूले चाहिँ एकदमै मन छोयो। सो आई थिङ्क रिडर्सहरूले चाहिँ अब अलिकति यसलाई क्रिटिकली हेर्ने हो भने चाहिँ त्यो एस्पेक्टहरूमा पनि यो किताबमाथि धेरै कुरा लेख्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। बियोन्ड यो दुःख सुख बाँकी चाहिँ जति पनि कुरा भयो त्यो भन्दा चाहिँ त्यो एस्पेक्ट पनि हेर्न सक्यो भने चाहिँ त्यो इम्प्लाइड मिनिङहरू त्यो हुन्छ नि एकदमै रिलेटेबल कुराहरू चाहिँ आएको छ। अब जेसनजीलाई मैले एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अलिकति यो हाम्रो मोनोटोनी ब्रेक गर्नको लागि अलिकति बाजा पनि बजाइदिनुहुन्छ कि भन्ने चाहिँ एउटा हम्बल रिक्वेस्ट मात्रै हो, बट द्याट्स अप टु यु होइन। क्वेसन्सहरू आएको छ। थ्याङ्क यू भेरी मच फर राइटिङ दिस। जेसनजी एउटा क्वेसन यहाँ आएको थियो, तपाईँले कति वर्ष लगाउनु भयो यो किताब लेख्न भनेर। 5 वर्ष भनेर आसमाले भनिहाल्यो, सो त्यो कुराको त भइहाल्यो। क्वेसन्सहरू टन्नै आएको छ। तपाईँलाई नाम पढ्न अप्ठ्यारो होला, म नाम पास गरिदिन सक्छु, अदरवाइज चाहिँ कमेन्टमा हेरेर क्वेसन्सहरूको आन्सर गर्न सक्नुहुन्छ। बट थ्याङ्क यू भेरी मच। यो एउटा चाहिँ यो बुकहलिक्समा हामीले
कतिवटा डिस्कसन गरिरहेको हुन्छौँ, अब चकटी बहस गरिरह्यौँ, राइटर्सहरूसँग कुरा गरिरह्यौँ, त्यस पछाडि हामीले आफूलाई के लागेको छ भनेर पनि लेखिरहेको हुन्छौँ रिभ्युजहरू। तर पछिल्लो समयमा आएको चाहिँ मलाई लाग्छ यस्तो किसिमको चाहिँ नोभल चाहिँ हुन्छ नि, यस्तो किसिमको अब यसलाई फ्यान्टेसी फिक्सन भन्ने कि कुन जनरमा एक्ज्याक्टली राख्ने भने, तर यस्तो किसिमको लेखाइ चाहिँ मैले चाहिँ पढ्न पाएको थिइनँ। धेरै किताबहरू चाहिँ पढ्ने बाध्यता पनि हुन्छ, किनभने बजारमा आएको हुन्छ, चकटी बहस गर्नु पर्यो या फोरममा डिस्कसन गर्नु पर्यो, पढौँ न त कस्तो रहेछ भन्ने पढ्ने एउटा बाध्यता पनि हुन्छ। तर यो एकदमै सरल छ पनि म भन्दिनँ, यो किताब एकदमै कम्प्लेक्स छ, भाषा एकदम सरल छ, तर त्यो तपाईँले रिफ्लेक्ट गर्दै पढ्ने हो भने चाहिँ यो किताबभित्र यति डिपली चाहिँ मान्छे एनग्रस्ड हुन्छ नि, त्यसले गर्दा चाहिँ म एकदम त्यो हुन्छ नि एकदम लाइट रिड चाहिँ होइन यो भनेर यतिमै अहिलेको लागि चाहिँ म चुप लाग्नु पर्ला। अब हस् जेसनजी, द फ्लोर इज योर्स। थ्याङ्क यू सो मच। मलाई चाहिँ स्क्रिनमा नराखिदिनु ल, म नर्भस हुन्छु त्यो होल स्क्रिनमा, म सबैलाई हेर्छु। खास कुरा यति धेरै क्वेसन्सहरू आयो, मैले बिर्सी पनि सकेँ। खास मलाई म सकेसम्म सबैको टाइम लिँदिनँ म सकेसम्म स्पेसिफिक भएर एन्सर गर्नु खोज्छु होइन। तपाईँहरूले जे लाग्यो त्यो तपाईँहरूको फिलिङ्स हो नि त, त्यो सबै राइटर्सले भन्ने कुरा हो, त्यो रियालिटी पनि हो होइन। त्यसमा चाहिँ मैले इन्भेट गर्ने, तपाईँहरूले त्यो पढेर के फिल भयो भन्ने कुरामा मेरो नराम्रो लाग्यो भने पनि तपाईँहरूलाई नराम्रो लाग्छ नि त होइन। सबै कुरा राम्रो लाग्दैन, राम्रो लाग्यो भने ठिकै छ, राम्रै कुरा हो मेरो लागि होइन। त्यसमा त मेरो केही पनि छैन, त्यसमा मलाई केही डिफेन्स पनि गर्नु छैन, या कसैले भनिसकेको कुरालाई ग्लोरिफाई गर्नु पनि छैन। खालि कुरा मलाई के खुसी लाग्यो भन्दाखेरि म त्यति मलाई सबभन्दा गाह्रो कुरा के, मलाई आर्ट बाहेक जुनै टपिकमा पनि कुरा गर्न मलाई सजिलो लाग्छ, तर मलाई आर्टको बारे कुरा गर्न मलाई एकदम गाह्रो लाग्छ। जस्तो मेरो कामको बारे मलाई कुरा गर्न एकदम गाह्रो लाग्छ, त्यो मेरो कामले कुरा गरिसकेको हुन्छ होइन। जस्तै म सगुना म्यामसँग एकदम कति कुराहरू मैले उहाँलाई सिङ्गल आउट गरेर उहाँले धेरै बुझेछ, उहाँले धेरै पढेको छ भन्न खोजेर उहाँले कति कुराहरू त्यो रिडिङ बिट्विन द लाइन्सको कुरा गर्नुभयो नि, त्यो कुराहरू कतिले बुझ्दैन जस्तो लाग्छ मलाई होइन। बुझ्दैन जस्तो लाग्छ है, बुझ्दैन भने होइन, फेरि बुझ्न सक्ने सबैको आफ्नो आफ्नो हुन्छ होइन। अब जस्तै सगुना म्यामलाई डर लाग्यो अरे पढ्न नै, राति डर लाग्यो अरे, डार्क छ नि त होइन, हो म मान्छु। कतिजनालाई त्यस्तो फिलिङ्स आउँछ मलाई थाहा छ, र मैले एकदम आफूलाई एकदम जान्ने त्यस्तो खालको भनेर भन्न खोजेको नलिनु, तर म अनेस्ट मात्र हुनु खोजे हो होइन। यसलाई कृपया एरोगेन्स नलिनु होला। तपाईँहरूले जे फिलिङ रिफ्लेक्ट गर्नुभएको थियो आज, त्यो सबै मैले मतलब इन्टेलेक्चुअलाइज गरिसकेको कुराहरू थियो क्या, मेरो लागि कि नयाँ कुरा भएन होइन। तर त्यो नयाँ कुरा भएन भन्नुमा पनि मैले के इम्प्लाइ चाहिँ गरेँ होइन कि मलाई त्यो बोर भयो या रमाइलो भयो त्यस्तो कि भन्न खोजेँ होइन। त्यो सबै कुरा मैले इन्टेलेक्चुअलाइज गरिसकेको थिएँ होइन। अनि जस्तै खास फिक्सन लेखेको कारण नै मैले के गरेँ, रियालिटी किताब लेख्यो भने तपाईँ सबभन्दा पहिला बुकहोलिक्सले मलाई ब्यान गर्छ होला, त्यो एक्सेप्ट गर्नै सक्दैन सोसाइटीले। अहिले मैले रियालिटीमा लेखेँ भने म एकै मिनटमा सेक्सिस्ट हुन्छु होला, एकै छिनमा रेसिस्ट हुन्छ होला, एकै छिनमा भिक्टिम हुन्छु होला होइन। त्यस कारण मैले मिथको सहारा लिनु पर्यो हो है। अनि म आसमाले कुरा गरिराख्दा मैले उहाँलाई देखाएको छैन, भेटेको छैन। मैले बलु सरलाई पनि भेटेको छैन। बलु सर हजुरले लिनुभएको रहेछ, इभेन्टमा आउनु भएको छ, सरी मैले मिस गरेँ। कति अब त्यो अब सायद अब त्यो मोडर्न सेन्सिबिलिटिज पनि चाहिन्छ होला, क्राफ्ट भन्ने कुराहरू त्यस्तो पनि हुन्छ, खालि त्यही मात्र होइन होइन। तर अब जस्तो आसमाले बुझेको पर्सपेक्टिभ, बलु सरले बुझेको पर्सपेक्टिभ होइन, जसले यहाँ जो अरू मैले नाम बोलेँ इन्ट्रेस्टिङ छ। म आसमाले भन्दा म एकचोटि चोक पनि गरेँ, आसमाले कति डेफ्थमा बुझेको रहेछ जस्तो फिल भयो होइन। र मैले तपाईँहरू यो कन्भर्सेसनमा मैले मेरो आफ्नो रिफ्लेक्सन पनि देखेँ। म आफैमा कति पत्र जमेर बसिरह होला, त्यो सायद त्यो अनलेयरिङ पनि भयो जस्तो लाग्छ। अनि आसमाले एउटा एकदम इम्पोर्टेन्ट कुरा रेज गर्नुभएको चाहिँ, कतिजना हामीहरू यस्तो त्यो मोरालिटीको कुरामा हामी यस्तो स्टुपिड छ क्या, मतलब भन्नु खोज्छ एकदम ब्ल्याक एन्ड व्हाइटमा देख्छ नि त कुरा होइन। एउटा तपाईँलाई इक्जाम्पल दिन्छु होइन। एकजना मान्छेको ट्युमर छ दिमागमा, उसको त्यो ट्युमरले उसमा अग्रेसन मात्र आउँछ कि उसलाई, ऊ जन्मेको त्यसरी हो क्या।
हैन। हामी सबैजना नर्मली जन्म्यौँ भनेर मानौँ न अहिलेलाई, हैन, हामीहरूकोमा त्यो ट्युमर छैन भनेर मानौँ न। तर त्यो त्यो हामी मेजोरिटीमा भएकोले त्यो कुरा राइट भयो नि त। तर ऊ त्यसरी कन्डिसनमा जन्मेको मान्छेलाई त उही राइट हो नि त। त्यसकारण सबै कुरा त्यस्तो ब्ल्याक एन्ड व्हाइट हुँदैन कि। जस्तो भन्नु खोजेको मैले किताबबाट मोरालिटी दिन खोजे भनेको कसैले पनि, हैन। जस्तै बल्लु सरले त्यसमा एकदम इन्ट्रेस्टिङ एकदम राम्रो कुरा गर्नुभएको चाहिँ के छ भन्दाखेरि मलाई त्यो कुरा इको गर्नु मन लाग्यो। त्यो सब्जेक्टिभिटी मैले छोडेको छु भन्ने कुरा मलाई एफर्मेसन भयो, त्यो खुसी लाग्यो। थ्याङ्क यू बल्लु सर। त्यो क्यारेक्टरले बोलेर चाहिँ त्यो भयो भन्ने कुरा अफर्मेसन भयो। अनि अर्को कुरा चाहिँ जस्तै यो किताब लेख्नु अगाडि खास मैले धेरै मान्छेसँग कुराकानी गरेको थिएँ। मलाई जस्तै भनौँ न एउटा हामी केयरफुल छैन कि। जस्तै हामी केही कुरा आर्गुमेन्ट गर्ने बेला या केही कुरा हामीलाई मन परेको छ भने त्यो कुरा डिफेन्ड हामी एकदम ब्लाइन्डली गर्छौँ कि हामी। जस्तै एउटा कुनै इक्जाम्पल दियो भने जस्तै एउटा एकदम त्यतिकै म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। जस्तै फेमिनिजमको बारे एउटा टपिकमा कुरा भएर त साथीसँग केटीहरू चाहिँ केटाहरूले सेक्सुअल अब्युज गरेकोले चाहिँ गर्छ अनि त्यस कारण सधैँ केटी राइट हुन्छ भन्ने पर्सपेक्टिभ छ नि त। हो, त्यो हाम्रो समाजमा मेरै कजनहरू बहिनीहरू या मेरो केटी साथीहरू होइन, जति मेरो केटा साथी या मेरो कजन दाजुभाइहरू चाहिँ जति फ्रिडम छ हामीले समाजमा देखेको छैन। त्यो कुरा डिनाइ गर्ने ठाउँ नै छैन कि, होइन। तर यति खालि मैले मतलब एउटा कन्भर्सेसनमा कतिजना केटाहरू पनि कहिले गलत तरिकाले अक्युज हुनसक्छ। हामी इक्वालिटी भनेको सधैँ ब्लेम गेमतिर नजाउँ, हामी केयरफुल हौँ कसैलाई सेक्सिस्ट भन्नुभन्दा अगाडि। त्यस्तो कुरा डिसिजनमा आउनुभन्दा म एकैछिनमा मिसोजिनिस्ट लेभल भएँ, सेक्सिस्ट लेभल भएँ। हामीलाई मन परेको कुरालाई झन् हामीले च्यालेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। त्यसकारण यो किताब चाहिँ मेरो एकदम फेल्ड अटेम्प्ट टु हेभ ऱ्यासनल कन्भर्सेसन विथ सो मेनी पिपल। जस्तो अर्को एउटा इक्जाम्पल याद आउँछ मलाई। एउटा द बेल कर्भ हो के भन्ने किताब थियो। त्यो किताबमा चाहिँ के भन्छ भन्दा त्यो किताब अहिले खालि मैले भनेको वर्डमा मात्र लिनु होला, त्यो विषयमा डिस्कसन नगरौँ होला। त्यो किताबमा के छ भन्दाखेरि चार्ल्स मरे भन्ने एकजना पोलिटिकल साइन्टिस्ट हुनुहुन्छ अनि अर्को साइकोलोजिस्टले चाहिँ त्यो किताब रिसर्च गर्दा चाहिँ के भयो भन्दाखेरि ब्ल्याक पिपल र व्हाइट पिपल कम्पेयर गर्दा एउटा सानो च्याप्टर चाहिँ के छ भन्दाखेरि व्हाइटहरू चाहिँ आइक्यूमा अलिक बढी देखियो भन्ने चाहिँ त्यो किताबको अब्जर्भेसनले देखायो। अनि मैले मेरो साथीलाई त्यो किताबको कति भ्यालिडिटी कति छ के छ भन्ने बित्तिकै उसले के भन्यो भन्दा त्यो रेसिस्ट हो, एकछिनमा डिसमिसिभ के त्यो हुन्छ नि। त्यस्तो कयौँ एक्जाम्पलहरू छ मसँग, होइन। अनि त्यस कारण खास मलाई चाहिँ मैले पहिला रियालिटी बेस्डमा किताब लेख्नु मन थियो मलाई। जस्तै अब कोही स्पिरिचुअल गुरु होला या पोलिटिकल लिडर होला या कोही इन्टेलेक्चुअल होला, उहाँहरूसँग कन्भर्सेसन गरेर चाहिँ मलाई रियालिटी खास लेख्नु मन थियो मलाई। अनि त्यो सबै कुरा खेर गएपछि मसँग सायद साँच्चै नै त्यो लेख्नलाई खै म एकदम ब्लक भयो जस्तो लाग्यो। अनि मैले सायद एकदम अनकम्फर्टेबल कुराहरू, त्यो इन्कन्भिनियन्ट ट्रुथहरू, होइन, मैले जुन चाहिँ अहिलेको टाइम पिरियडमा मैले कन्भर्सेसन गरेर मलाई कन्ट्रोभर्सियल हुनुभन्दा अहिलेको टाइम पिरियडमा चाहिँ मलाई कहिले पनि चाहिँ कन्ट्रोभर्सी क्रिएट गरेर भन्दा काम ठुलो हुनुपर्छ जस्तो लाग्छ, होइन। कन्ट्रोभर्सी गरेर ठुलो हुनु भन्ने लागेन, तर मलाई त्यस्तो लाग्छ। मैले त्यसकारण मैले यो फिक्सन लेखेर मलाई त्यो रियालिटी एक्सप्रेस गर्न मलाई मन लागेको कुराहरू मैले एक्सप्रेस गरेँ जस्तो लाग्छ। जेसनजी, यहाँ रिडर्सहरू हामीले जसले हामीलाई भ्यू गरिरहनु भएको थियो उहाँहरूको केही क्वेसन्सहरू छ, म तपाईँलाई क्वेसन पास गरिदिन्छु है। लेनिनजीले चाहिँ सुरुमा लेनिन बन्जारेजीले भन्नुभएको छ किताब नपढेको हुनाले प्रश्न चाहिँ सोध्न सक्नुहुन्न, तर तपाईँको किताबबारे केही साथीहरूबाट राम्रो प्रतिक्रिया पाएको छु। यादवजीले गर्नुभएको समीक्षाले मलाई उद्वेलित बनायो। मैले पढ्नै पर्ने किताब हो जस्तो लाग्यो। हुन नसकेको लेखकबाट भइसकेको लेखकलाई धेरै धेरै शुभकामनाहरू। यो किताबलाई एकदमै राम्रोसँग जति पनि पाठक प्रतिक्रियाहरू आइरहेको छ त्यसो चाहिँ तपाईँ म्युट हुनुभयो,
म्याम तपाईँ म्युट हुनुभयो, तपाईँ यु प्रेस्ड यो ए ल सरी अहिले आधा के अरे लेनिनजीको कुरा सुन्यो? म एकपल्ट फेरि भनिदिन्छु है। सुनियो हस्। अनि मलाई चाहिँ कस्तो पनि लाग्यो भन्दाखेरि मान्छेले आफूलाई जे मन लाग्छ त्यही नै लेख्ने होला सायद, किनभने त्यो चाहिँ आफ्नो भित्रबाट जे आउँछ त्यो चाहिँ एउटा त्यो डिपली आफूले फिल गरेर लेख्छ होला, होइन कस्तो किताब रुचाइन्छ या के रुचाइन्छ, के कुरा चाहिँ मोरली करेक्ट हुन्छ नि। लाइक आशमा सेड वी अल आर शेड्स अफ ग्रे, एभ्री वान, एब्सोल्युटली एभ्री वान, होइन भनेपछि के कुरा चाहिँ मोरली एथिकली राइट हुन्छ या के कुरा चाहिँ बिक्री हुन्छ भन्ने त्यसरी ड्रिभन भएर चाहिँ बजारले त्यसरी मूल्याङ्कन गरेर लेख्यो भने चाहिँ सायद राइटरले चाहिँ आफूले लेख्न, आई डोन्ट थिङ्क त्यो एउटा सेटिस्फ्याक्सन चाहिँ पाउँछ होला जस्तो चाहिँ लाग्दैन। यहाँ क्यान यु सेयर सम थिएटर एक्सपिरियन्स रहेछ एउटा क्वेसन। किताबको समय त 5, किताबको कभरमा नाम किन नराखेको भन्ने रहेछ एउटा। अनि अर्को क्वेसन चाहिँ एउटा एकदमै राम्रो फिडब्याक छ तपाईँको लागि वरुण घिमिरेजीबाट। उहाँले चाहिँ नयाँ पुस्ताका लेखकको पुस्तकहरू मध्ये धेरै कम पुस्तक मात्र यो स्तरको छ। अमेजिङ सेटिङ, स्टोरी टेलिङ एन्ड स्टोरी। जेसन इज अ जिनियस, वाज अलवेज अ फ्यान अफ जेसन एज अ सिङ्गर, लुकिङ फरवर्ड टु अनदर बुक्स फ्रम द सिरिज भनेर। अनि कतिजनाको एउटा अर्को पनि क्वेसन थियो, हामीले यसो पछि डिस्कस गर्दाखेरि किताब पढिसकेकाहरूको, यो चाहिँ के सिरिजमा आउँदैछ भन्ने खालको पनि एउटा क्वेसन थियो है। अनि एकजनाको यहाँ क्वेसन छ, फेडरलिजम स्ट्रक्चर र रिसोर्स सेयरिङको बारेमा केही इन्डिकेट गर्न खोजेको हो यो किताबले भन्ने छ। यति 2-3वटा गरे पछाडि म फेरि तपाईँलाई सेयर गर्छु। त्यो लास्टको क्वेसन त मलाई खास फेडरलिजम र के भन्नुभयो, अर्को टर्मिनोलोजी के युज गर्नु? एकछिन, फेडरलिजम स्ट्रक्चर और रिसोर्स सेयरिङ बारे केही इन्डिकेट गर्न खोजेको हो रे। त्यो मैले कन्सियसली त त्यस्तो सोचेर त्यो दुईटा थियोरिजलाई त्यस्तो गर्न खोजेको त खै थाहा भएन मलाई। हुन गएको भए हुन गयो। अनि अर्को कुरा यो किताब अलिकति कसैलाई डिसओरिएन्टेड गर्न सक्ने चान्सेस छ होइन। त्यही आर्टिस्टिक अनेस्टी भयो भने अब मलाई पढ्दाखेरि रमाइलो लाग्यो भने गर्नु त हो नि होइन। इट माइट साउन्ड सेल्फिस, तर पहिला आफूले चित्त बुझ्नु पऱ्यो नि त। अनि त्यसपछि अरूलाई चित्त बुझाउन सकिएला। त्यसकारण त्यसमा पनि मलाई खासै के भन्नु छैन। तर त्यो क्वेसन चाहिँ मैले धेरै पहिला जस्तो 30 पेज या 40 पेजकोमा चाहिँ निकाल्ने प्लान थियो मलाई। अनि यो किताबको गीतहरू गरिराख्दा चाहिँ मैले यो किताबको सिनोप्सिस र के स्टोरिज प्लटहरू चाहिँ हामीहरूको ब्यान्डको जर्मनी टुर हुँदाखेरि 1-2जना साथीहरूले पढ्नु पाउनु भएको थियो, जर्मन साथीहरूले, पोल्यान्डको पोलिस साथीहरूले पढ्नु पाउनु भएको थियो। उनीहरूले चाहिँ थिएटर गर्ने भन्नुभएको थियो क्या। अनि मेरो प्लान त्यही थियो, खास मलाई किताब मात्र लेख्नु थिएन होइन। मलाई त्यो ट्रेडिसनल शैलीसँग कि त्यस्तो के पनि प्रब्लम होइन। तर मलाई चाहिँ मैले लेख्दाखेरि मैले भिजुअल पनि देख्छ, मैले आर्ट पनि देख्छ, मैले इन्स्टलेसनहरू देख्छु, मैले साउन्ड्सहरू सुन्छु होइन। अनि मेरो 5वटा सेन्सेस चाहिँ को कम्बिनेसन चाहिँ कहाँ चाहिँ ब्यालेन्स भएर चाहिँ म आफूलाई बढी एक्सप्रेस गर्न सक्छु भन्ने त्यो मेरो अलिअलि कन्सियस इफोर्ट पनि छ मेरो। र हामीहरूको प्लान त्यही थियो। जस्तै यो पजल जस्तो हो, तपाईँहरूलाई आफैले सल्भ गर्नुपर्छ। तपाईँ जो मान्छे इन्ट्रेस्टेड छ यो अहिले गरिरहेको प्रोजेक्टमा, सानो छोटो यताउति हामीले कहिले गीतबाट, कहिले कविताबाट, कहिले इन्स्टलेसनबाट होला, या कहिले फिल्मबाट होला, कहिले के गरेर राख्छौँ। अनि त्यो पजल चाहिँ उहाँहरूले आफै फिट गर्नुपर्छ होइन। हामीले स्पुन फिट गर्दैनौँ होइन। त्यो गर्नुको कारण चाहिँ अलिक इमेजिनेटिभ खालको, जस्तै के कुरा मलाई पढ्न मन लाग्ने विषय अघि सगुना म्यामले भन्नुभएको जस्तो मलाई धेरै गहिरेर पढ्न मन लाग्छ होइन। त्यसकारण त्यस्तो अडियन्सेसहरूले जसलाई चाहिँ अलिकति च्यालेन्ज भइरहेछन्, त्यस्तो अडियन्सेसहरूलाई चाहिँ या के भन्ने पाठकहरूलाई चाहिँ रमाइलो हुनसक्छ। र पाठकलाई मात्र पनि होइन, यो रिडर्सलाई मात्र पनि टार्गेट गरेर गरे होइन। मल्टिमिडिया प्रोजेक्ट त्यस कारण भनिरह हो होइन। ग्राफिक आर्टदेखि लिएर सबै कुराको कसरी चाहिँ हामीले चाहिँ सम्मिश्रण गर्न सक्छौँ भन्ने कुरा चाहिँ च्यालेन्ज भइरहेछ, गर्दैछौँ बिस्तारै हामी।
कृष्णजी आश्माको पनि क्वेसन थियो के अरे 2-3वटा एउटा चाहिँ इबुकमा आउन सक्ने कतिको सम्भावना छ अरे यो किताब जीवेश सरले पनि जवाफ दिन सक्नुहुन्छ होला यसको दुवैजनाले यसमा चाहिँ मलाई यो त्यसपछि लेखिसकेपछि के गर्नुपर्ने कुरामा चाहिँ के पनि आइडिया छैन जीवेश सरलाई थाहा हुन्छ जीवेश सर इबुकमा आउने सम्भावना छ इबुकमा केही पनि सोचेको छैनौँ हैन अहिलेसम्म चाहिँ अब कतिको सेक्योर्ड हुन्छ अनि कतिको फिजिबल हुन्छ त्यो हिसाबले सल्लाह गरेर अगाडि बढाउँला आस्मा योर क्वेशन्स मैले चाहिँ फिल्मको बारेमा पनि सोधेको थिएँ त्यो फिल्म चाहिँ जस्तो कि अरू सिरिज अफ भिडियोजहरू पनि निस्किने हो कि वेबसाइटमा भएको चाहिँ त्यो सानो सानो जुन चाहिँ क्लिपहरू छ नि इन्टरेक्टिभ म्यापको त्यतिमा मात्रै सीमित छ कि अरू पनि छ भनेर चाहिँ खास मेन क्वेसन चाहिँ त्यो पनि थियो खास आसमा यस्तो छ कि कुरा कस्तो छ जेनरली के गर्नुपर्छ जेनरली डिरेक्सन के हो म्याप के हो भन्ने कुरा मनमा छ हैन तर फिल्म गर्नलाई यो सबै कुरा गर्न एकदम रिसोर्स बढी चाहिन्छ नि त अनि मैले यो गरिहाल्छु भन्ने सकिरहेको छ नि खास मलाई यो किताब निकाल्न नै अर्कै हिसाबले मन थियो जस्तै किताब निकाल्दाखेरि योभन्दा अलिक मसिनो निकाल्ने प्लान थियो अनि गीत इन्स्टलेसन गरेर अनि इन्टरेक्टिभ खालको एउटा हल जस्तो गरेर जुन चाहिँ साँच्चै नै त्यो ठाउँको सभ्यताको एक्सपिरियन्स गर्ने खालको भिजन थियो हैन तर त्यो गर्नलाई एकदम बढी रिसोर्स चाहियो त्यस्तै कमिटेड मान्छेहरू चाहियो हामी आर्टिस्ट हुनु नै विरोध छ क्या हाम्रो सोसाइटीमा हैन हामी जस्तो आर्टिस्ट जो मान्छे चिन्दैनौँ हैन हाम्रो परिवारमै हामी विरोध हौँ हैन तर नराम्रो हिसाबले भने हैन गर्नुपर्छ राम्रो मलाई एकजना साथीले रिभ्यू पठाउनु भएको थियो भद्र विरोध भनेर एउटा वर्ड युज गर्नु भएको रहेछ त्यो रिभ्यूमा रमितेको त्यही विरोध भनेको सधैँ कराएर उफ्रेर गर्नु पर्दैन हैन त्यही हो आसमा खास सर्टकटमा भन्नुपर्दा हामीसँग त्यो रिसोर्सेस भयो भने हामी गर्ने ट्राई गर्छौँ हैन तर कहिले कहिले हामी पनि एकदम बढी एम्बिसियस भयो कि यहाँको कन्टेक्स्ट हेरेर भन्ने आफूलाई पनि चेकमा चाहिँ फेरि राख्नु जान्नु पनि पर्छ सबै आफूले आर्टिस्टले भनेको कुरा हुनुपर्छ भन्ने हामीले पनि त्यस्तो खालको इगो या त्यस्तो खालको एम्बिसन बोक्न हामी पनि केयरफुल हुनुपर्छ अनि त्यो ब्यालेन्स कहाँ छ हेर्दैछौँ हैन अनि तपाईँहरूले पढ्नुभयो बिस्तारै अलिकति अझै राम्रो भयो भने अझै आँट आउँछ होला गर्नलाई यहाँ एउटा अर्को पनि रहेछ क्वेसन मैले बुझे अनुसार रन्जु विश्वले लेख्नु भएको छ मैले बुझे अनुसार चाहिँ रमिते एउटा किताब मात्र सीमित नभएर एउटा प्रोजेक्ट नै हो अरू कोल्याबोरेटर्सहरूसँग रमितेको दुनियाँ अझै फराकिलो हुनेछ कोभिड सन्दर्भमा चाहिँ नाटक जस्ता अरू कलात्मक कम्पोनेन्ट्स हामीले कहिले हेर्न अनुभव गर्न पाउँछौँ होला आई थिङ्क अब यो चाहिँ टेक्स्ट भन्दा पनि बियोन्डको एज एन आर्टिस्ट लाई सोधिएको क्वेसन होला जस्तो लाग्यो भने बुक भन्दा बियोन्डको नै छ क्वेसन चाहिँ लास्टको सरी मैले लास्टको लाइन मिस गरेँ उहाँको हजुर कोभिडको सन्दर्भमा चाहिँ नाटक जस्ता अरू कलात्मक कम्पोनेन्ट्स हामीले कहिले हेर्न अनुभव गर्न पाउँछौँ होला जीवेश दाइ के छ तपाईँले प्लान गर्नु भएको छ कि यो कोभिडको सन्दर्भमा धेरै लेखहरू पनि आइरहेको हुन्छ अब यो एकदमै अहिलेको समयमा जरुरी पनि छ तर चाहिँ मलाई चाहिँ के लाग्छ त्यो लेख अब यहाँ किताब छलफल गर्ने प्लेटफर्ममा अब त्यो सेयर गरेर के गर्ने भने जस्तो लाग्छ अनि यो क्वेसन पनि मलाई चाहिँ पर्सनली अलिकति आउट अफ द कन्टेक्स्ट भने जस्तो लाग्यो होला सायद जीवेश सरलाई बलु सर एनी क्वेसन्स बलु सर हेज सो मच टु से होइन त्यस्तो केही छैन सेलिब्रेसन हुन्छ नि रमितेको सेलिब्रेसनलाई जम्मा भयो हामी होइन त्यसले गर्दा आज त्यस्तो क्वेसन नै केही छैन अनि म चाहिँ टिपिकल क्रिटिक हुन्छ नि स्यान्डविच भन्छ नि राम्रो भन्ने नराम्रो भन्ने फेरि राम्रो भन्ने म त्यतातिर त उसमा पनि गइनँ होइन आज सेलिब्रेट गर्ने हो अब आर्टिस्टै यही हुनुहुन्छ होइन जसले चाहिँ ब्लडबाट जसले भनौँ न आफ्नो इमोसनबाट फिलिङ्सबाट त्यहाँबाट सिर्जनै गर्छु भनेर लाग्नु भएको छ त्यो भने त अब हामीले के भन्ने सेलिब्रेट गर्नु बाहेक के गर्न सकिन्छ र होइन त्यस्तो केही क्वेसन छैन आसमाको एउटा इम्पोर्टेन्ट क्वेसन थियो मैले याद गरेर थिएँ त्यो टुकी बलेको छ नि टाउकोमा टुकी बलेको आसमा
त्यतिकै राख्यो होइन, त्यो केही छ ल, पछि आउन सक्छ ल। I'll be looking forward to it. मारुतिको के क्वेसन्स? यहाँ खास क्वेसन्सहरू आएको छ जस्तो लागेन। गुड एनालाइसिस, लाइक अब यहाँको फिडब्याकहरू एकदम राम्रो आइरहेको छ। 2-4वटा क्वेसन आएको त मैले भनि नै सकेँ। मेरो एउटा क्वेसन चाहिँ जीवेश सरलाई, यो यस्तो खालको दुईटै एक्सपेरिमेन्टल फिक्सनलाई चाहिँ जुन ट्रेन्ड छ नि अहिलेको आख्यान या सर्ट स्टोरिज या जस्तो खालको किताबहरू चाहिँ निक्लिरहेको छ नि, यो खालको एक्सपेरिमेन्टल फिक्सन ल्याउनु, लाइक किन दुवै उस्तै खालको जनरको छ कि तपाईँको दुईटै किताब पनि, अनि यो ल्याउनलाई चाहिँ कसरी सोच्नु भयो जीवेश सर, कसरी आँट गर्नुभयो भन्नु भन्छु। जेसनजी त इज सेलिब्रेटेड, तर सेलिब्रेटेड भनेर ल्याउनु भएको होइन यो किताब। किनभने तपाईँले मलाई यो सुरुमा यो किताब लिएर आउँदाखेरि पनि मैले जो कोहीलाई दिएको छुइनँ, यो एकदम यो किताब चाहिँ मलाई पढेर चाहिँ सगुनाको ओपिनियन थाहा पाउनु मन छ भने अब मलाई कस्तो रिडर ठान्नु भयो सरले भन्ने एउटा त्यो प्रेसर हुँदो रहेछ कि त्यो फिल भएको थियो। अनि तर अलमोस्ट सबैजना पाठक प्रतिक्रिया जस्तो आयो आजको डिस्कसनमा, त्यस्तै नै फिल भएको थियो। धेरै कुरामा रिलेट गर्न सकेँ मैले। अलिकति त्यो फ्रेगमेन्टेसनको कुरामा र स्टोरी चाहिँ अलिकति छोटो, कुनै पार्ट चाहिँ अलिकति स्किप गर्न सकिन्थ्यो कि भन्ने कुरा मात्रै हो मेरो चाहिँ रिजर्भेसन्स भने किताबको उसमा चाहिँ। सरले अलिकति सेयर गरिदिनुहोस् न कसरी सोच्नुभयो भने, बिङ अ न्यू पब्लिसर, त्यो पनि इन द मार्केट। हुन्छ, म कति सक्छु भन्छ है। अनि सर फेरि अर्को एउटा कुरा पनि थपिहाल्छु यसमा, किनभने हाम्रो फोरममा पनि धेरै नयाँ लेखकहरू, धेरै स्ट्रगलिङ राइटर्सहरू पनि हुनुहुन्छ जसले राम्रो लेख्नुहुन्छ होइन। उहाँहरू जस्तोलाई तपाईँहरूले के अपर्च्युनिटिज दिनुहुन्छ? आई थिङ्क दिस वुड बी अ वन्डरफुल टाइम टु एड्रेस हुन्छ नि यो कुरालाई पनि। खास रेड पान्डा सुरु गर्दाखेरि चाहिँ यस्तो छाप भनेको आख्यान छाप्छौँ होला भन्ने अलिक कम थियो। सोचेको चाहिँ एकदमै नभएको, एकदमै आवश्यकता खड्किएको जस्तो लागेको चाहिँ हिस्ट्री नै लेखिएन। हिस्ट्री चाहिँ कम्पाइलेसन मात्रै भयो, क्रिटिकल हिस्ट्रीजहरू केहीको पनि लेखिएन, न फिल्मको लेख्यो, न चाहिँ लिटरेचरको लेख्यो, अथवा न पोलिटिकल हिस्ट्रिज नै लेखिए, केही पनि लेखिएको छैन। र यो यतातिर जाउँ भन्ने एउटा थियो, एउटा पाटो चाहिँ। र अर्को पाटो चाहिँ के थियो भने बच्चाहरूको लागि, त्यो पनि कसरी सोच्यो भने अब आफ्नो एक्सपिरियन्सको हिसाबले होला, बच्चा हुर्काउँदै जाँदाखेरि चाहिँ के भइदियो भने उनीहरूमा वेस्टर्न एस्थेटिक सेन्स चाहिँ यत्तिकै इन्स्टिल भयो, जुन चाहिँ अब एनिमेजहरू हेरेर, कार्टुनहरू हेरेर, अथवा अरू वेस्टर्न फुड्सहरू हेरेर होइन। जस्तो कुरा गर्दा जस्तो मेरो बच्चाहरूलाई चाहिँ कुनै एउटा फुड आइटम बना न भन्यो भने उसले चाहिँ सजिलै बनाउन सक्छ, बर्गर बनाउन सक्छ, पिज्जा बनाउन सक्छ, त्यही चाहिँ मोमो बनाउन सक्दैन, भात बनाउन सक्दैन होइन। अनि अब यो जेनेरेसनको बच्चाहरूलाई हामीले बाध्य त बनाउनु पर्दैन, तर अप्सन चाहिँ इस्टर्न एस्थेटिक सेन्स चाहिँ अप्सनको रूपमा त दिनुपर्छ नि भन्ने चाहिँ एकदम लागेको हो। त्यही भएर अब एनिमेसन अथवा अरू के नाटक अथवा फिल्म केबाट त्यो चाहिँ नसकेला छुट्टै कुरा, आफूले सानो लेभलबाट गर्ने चाहिँ लिटरेचरबाट त सकेला नि, इलिस्ट्रेसन लिटरेचर यसबाट सकेला नि भनेर यी दुईटा मात्रै उद्देश्य थियो। अनि तर के भयो भने कुनै पनि किताब पब्लिस नगरेको, दर्ता मात्रै गरेर प्लानिङ गरिरहेको बेलामा चाहिँ दुईटा राम्रा किताबहरू आए। यो चाहिँ संयोग थियो। अनि आइसकेपछि के गर्यौँ भने एकदमै राम्रो लाग्यो पढेपछि, र यो खालको काम चाहिँ गरिनुपर्छ। अनि यो कतै न कतै हाम्रो अब्जेक्टिभमा मिल्छ, किनभने इस्टर्न एस्थेटिक सेन्स चाहिँ जेनेरेट गर्नको लागि रमिती ठिक छ भन्ने हिसाबले रमिती मन परेर अगाडि बढेको हो, त्यो रमितीको कुरा। अनि अर्को कुरा चाहिँ के भने त्यस्तै इस्टर्न एस्थेटिक सेन्स नै त नभनौँ, त्यसमा त्यो फरक छ। तर नेपाली राइटर्सहरूले ओरिजिनल्ली इङ्ग्लिसमै लेखेको र त्यो पनि एकदमै राम्रोसँग लेखेको, वेल डिजाइन लेखिएको काम अहिलेसम्म भेटेको थिएनौँ।
अनि त्यो भएपछि यस्तो कामहरूलाई चाहिँ हामीले ठाउँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो स्याडोज इन सिलियन पनि सुरु गर्यौँ। अनि यसमा चाहिँ पहिला रमितको कुरा पनि जेसनले हैन दाइ तपाईँ पहिले पनि फसिराख्नु भएको मान्छे अनि फेरि तपाईँ फस्नुहुन्छ नछाप्नुहोस् भन्नुहुन्थ्यो। होइन ठिक छ केही छैन त्यसमा फस्नको लागि र नफस्नको लागि केही होइन, तर राम्रो काम गरिनुपर्छ, त्यही भएर ट्रस्ट गर्ने हो भनेदेखि चाहिँ हामी अगाडि बढ्छौँ भनेर जेसनसँग कुरा भयो। त्यसपछि जेसनसित सँगै बसेर सँगसँगै अलिकति सच्याउने अलिकति सुधासुद्धीहरू मिलाउने काम गरेर अनि फाइनली ल्याइयो यो छ। अनि मैले यो आन्सर दिइसकेँ होला। अनि अर्को नयाँ क्वेसन थियो होइन सगुनाको, नयाँ लेख्न चाहने मान्छेहरूको लागि हामी चाहिँ कस्तो लाग्यो भने म भर्खर छिरेको यो पब्लिकेसनको लाइनमा अब भएन चाहिँ के भनेदेखि चाहिँ एकदमै एकदमै प्रपरली एकदम केयरफुल्ली क्युरेट गरेर किताब ल्याउँदो रहेछन् पहिलेदेखि नै। राम्रो किताबहरू छ त्यसमा चाहिँ के कुराहरूले गर्दाखेरि चाहिँ एकदम डिस्ट्र्याक्ट गर्छ। मैले पछिल्लो पटक पढेको 2टा नोभेल पढेँ, अनि एउटा त मदन पुरस्कार पाइसकेको छ, अनि अर्को एउटा पनि अब एकदमै राम्रो चर्चा चलेको छ। त्यसमा के छ भने उठान कन्टेन्ट सबै ठिक छ, तर के छ भने कहाँ के लस भएको, कहाँ के डिस्ट्र्याक्सन भएको त्यो चाहिँ डिजाइनमा हो कि भनेर एकदमै खोज्न खोज्यो, तर डिजाइनमा छैन के। डिजाइन अथवा त्यो एकदमै कन्सियस क्राफ्ट नै हो कि भनेर खोज्यो, त्यो छैन। अनि त्यो चाहिँ ल्याकिङ रहेछ र सकेसम्म चाहिँ एडिटर्सहरू हायर गरेर राम्रोसँग एडिट गराएर अथवा चाहिँ राम्रोसँग क्युरेट गरेर अथवा यो पोइन्ट चाहिँ यो ठिक छ र यो चाहिँ यो ठिक छैन भनेर अलि राम्रैसँग कन्सियसली डिजाइन गरेर निकालिनु पर्ने रहेछ धेरै किताबहरू भन्ने लाग्छ अरू किताब मासमा हेर्दाखेरि चाहिँ। अनि त्यस्तो काम गर्न चाहिँ सबभन्दा बढी सजिलो चाहिँ भनेको डेब्यु राइटर्सहरूसँग अझै बढी सजिलो हुन्छ। त्यो हिसाबले हामी डेब्यु राइटर्सलाई सकेसम्म धेरै प्रायोरिटी दिन्छौँ होला जस्तो लागिरहेको छ, किनभने काम गर्नको सजिलोको कारणले गर्दाखेरि। र अनि त्यसपछि त्यो इन्डस्ट्रीमा उहाँहरू आउनु भइसकेपछि उहाँहरूलाई त्यो पनि जस्तो यतिवटा स्टेप पार हुने रहेछ, यसरी जानुपर्ने रहेछ, किताब लेख्दैमा चाहिँ छापिहाल्नु हुँदो रहेछ भन्ने पनि सँगसँगै त्यो डेभलप होस् भन्ने पनि लाग्छ त्यो हिसाबले चाहिँ। अनि अर्को एउटा क्वेसन चाहिँ जस्तो त्यो पेन्डेमिकको बेलामा गजबले हेर्न सकिने अरू केही आउँछ कि भन्नेको कुरा चाहिँ म अलिकति भने त्यो अघिको क्वेसन चाहिँ यही पेन्डेमिक नभइदिएको भएदेखि चाहिँ हामीसँग धेरैवटा प्लान थिए। अनि यही सेसन यस्तै खालको डिस्कसन पनि हामीले डिस्कसन मात्रै नगरेर त्यही किताबमा भएको गीतहरू छ कम्पोज भएको छ, त्यो गीतहरूको पर्फर्मेन्स को कुरा थियो, त्यो पनि सँगै हुन्थ्यो। त्यो चाहिँ 2-3टामा गऱ्यौँ भनेको डिस्कसन त होइन, तर एक किसिमले बुक कन्सर्ट सिरिजको रूपमा गऱ्यौँ। अनि सँगसँगै चाहिँ जेसनसँग धेरैवटा आइडिया छन्, त्यो चाहिँ साउन्ड स्केपको कुरा थियो, अनि त्यसपछि साउन्ड पेन्टिङ होइन जेसन, साउन्ड पेन्ट, अनि अर्को चाहिँ पर्फर्मेन्स। अनि जेसनसँग त्यो पर्फर्मिङ आर्ट्सको धेरैवटा नयाँ विधाहरू छ कि ऊ आफैले इम्प्रोभाइज गरेको पनि छ कि केही चाहिँ यही क्रममा पढेको अन्त देखेको हिसाबले, किनभने एकदमै ठुल्ठुलो फेस्टिभल्सहरूमा बजाइसकेको गइसकेको पार्टिसिपेट गरिसकेको हिसाबले पनि धेरैवटा छ। त्यो एक्सपेरिमेन्ट गर्ने भन्ने कुरा भएको थियो। अनि त्यही जेसनले भने जस्तै जुन बुक लन्चको बेलामा पनि सबैलाई त्यो ल्यान्डस्केप त्योको आर्टिफ्याक्ट्सहरू सबै चाहिँ फिल पनि हुन सकोस् त्यो अनुसार काम गरौँ भन्ने थियो सुरुमा, तर सुरुमा नभएर पछि भए पनि गरौँ भनेको पेन्डेमिकले गर्दा हुन सकेको छैन। मात्रै के भने फिल्ममा त भन्न सक्दैनौँ, थिएटरमा हामी केही न केही गर्छौँ। म आफू पनि थिएटरमा भएको कारणले गर्दाखेरि र अरू पर्फर्मिङ आर्ट्सको हिसाबले के गर्न सकिन्छ जस्तो इन्स्टलेसन हुन्छ अथवा म्युजिक कन्सर्ट हुन्छ, त्यो चाहिँ हामी ल्याउँछौँ र खबर गर्छौँ। धन्यवाद जीवेश सर, धेरै कुरा भनिदिनु भयो। आई होप नयाँ राइटर्सहरूले रिच आउट गर्नुहुन्छ होला र जेसनजीको पनि
यो पर्फर्मेन्स एक्टको पनि लाइक हुन्छ नि अरू अरू फ्युचर प्रोजेक्टहरू पनि रेड पान्डा मार्फत हामीले पढ्ने मौका पाउँछौँ होला। अथरलाई जीवेश सरलाई दुवैजनालाई शुभकामना। थ्याङ्क यू। अब ऱ्यापअप पनि गरौँ होला, किन भन्दाखेरि यहाँनिर अब पब्लिकेसनतिरको क्वेसन्सहरू आउन थाल्यो। सायद चाहिँ बुकहलिक्सले एउटा के पनि गर्न सक्छ होला भने धेरैजना नयाँ किताब निकाल्न खोजिरहनु भएका पाठकहरूको लागि लेखकहरूको लागि चाहिँ एउटा यस्तै खालको एउटा छुट्टै बहस बरु आयोजना गर्ने विचार गरौँला हामीले। आजको लागि चाहिँ इट्स अलमोस्ट 2 आवर्स। अब यहीँ नै टुङ्गाउँ होला। ठ्याक्क यति धेरैजना स्पिकर लिएर आएर चाहिँ फर्स्ट टाइम हो हामीले यस्तो खालको डिस्कसन गरेको चाहिँ, किनभने जहिले पनि जेनरली एउटा किताबमा एउटा स्पिकर अथवा चाहिँ राइटर आफै मात्रै हुनुहुन्थ्यो। सो यो फर्स्ट नै हो हाम्रोलाई पनि एक्सपेरिमेन्टल नै हो इन अ वे, किनभने आज बलु सर, मारुति भण्डारी, आश्मा, त्यस पछाडि हाम्रो यादव देवकोटाजी, दिलीप गेवाली सबैजना आएर बोलिदिनु भयो। सबैको टाइमको लागि धन्यवाद। जेसनजी, इट वाज अ प्लेजर ह्याभिङ यु। थ्याङ्क यू भेरी मच। आई थिङ्क वी सुड ऱ्याप अप। हस्, थ्याङ्क यू। जेसनले केही भन्न खोज्नु भएको जस्तै छ। होइन, खास म त्यही हो, खास थ्याङ्क यू। मलाई खुसी लाग्यो, एकदम रमाइलो भयो। ठिकै छ, फेरि अब पेन्डेमिक सक्यो भने भेट्नु मिल्यो भने भेटेर पनि कुरा गरौँला, छलफल गरौँला। अनि साँच्चै नै बुकहलिक्सलाई, जीवेश दाईलाई, रेड पान्डालाई, बलु दाई, आसमा, मारुति, यादव दाई, दिलीप सर, सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू सो मच। सबैलाई थ्याङ्क यू है। थ्याङ्क यू।